गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार। आज हामी यस प्रोफेसनल कोर्स इन स्टाइलको डे 3 मा छौँ र आज हामी एउटा सिम्पल बिम मोडल कसरी गर्ने स्टार्टमा हामी त्यो हेर्नेछौँ। त्यसपछि हामी आरसीसी बिल्डिङ एउटा सिम्पल 3 स्टोरीको एउटा आरसीसी बिल्डिङ कसरी मोडल गर्ने त्यो हेर्नेछौँ। र भ्यायो भने आज हामी स्टिल डिजाइनको लागि हुने प्यारामिटरहरू हामी त्यसको पनि स्टडी गर्नेछौँ र सम्भव भएसम्म हामी भोलिबाट चाहिँ स्टिल ट्रस पेज सुरु गर्नेछौँ। ओके, म सुरु गर्न चाहन्छु आजको क्लास। ओके, सुरुमा म स्टार्ट प्रो मोडल ओपन गर्छु। स्टार्ट मोडल प्रो ओपन गरेपछि पहिला सुरुमा म न्यू प्रोजेक्टमा जान्छु। त्यसै गरी न्यू प्रोजेक्टमा अब स्ट्रक्चरको नाम चाहिँ स्ट्रक्चर 1 भन्ने छ। त्यस्तै गरी सुरुमा म स्पेस भनेर सेलेक्ट गर्छु, जुन भनेको चाहिँ अब 3 डाइमेन्सनल स्ट्रक्चरको लागि हामी स्पेस युज गर्छौँ, नभए प्लेन युज गर्दा पनि हुन्थ्यो अहिले केसमा। ओके, त्यस्तै गरी युनिट म मिटर र किलो न्युटन चुज गर्छु। त्यस्तै गरी म नेक्स्टमा जान्छु अनि डु यु वान्ट टु ओभरराइड भन्छ, यस गर्छु। त्यसपछि फिनिस गर्छु। अब यो गरिसकेपछि मेरो के आउँछ त भन्दाखेरि सुरुमा ग्रिड आउँछ। अब ग्रिडमा काम गर्ने हो भने ग्रिडलाई एडिटमा गएर कति स्पेसिङमा ग्रिड राख्ने हामी त्यो पनि गर्न सक्छौँ। यदि त्यसमा काम गर्ने होइन भने चाहिँ अथवा ग्रिड पनि दुईवटा किसिमको हुन्छ, एउटा लिनियर एउटा रेडियल ग्रिड हुन्छ। जस्तै म क्रिएटमा गएँ, अब यो लिनियर भन्ने छ, सरी 3टा हुन्छ। लिनियर भन्ने हुन्छ, रेडियल भन्ने हुन्छ, इरेगुलर भन्ने हुन्छ। लिनियर भनेको हाम्रो रेक्टेङ्गुलर खाले ग्रिड भयो। त्यस्तै गरी रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टमको लागि हुने भयो। त्यस्तै गरी रेडियल भनेको चाहिँ अब हाम्रो आर थीटामा हुने ग्रिड भयो। त्यस्तै गरी हाम्रो अर्को एउटा भनेको चाहिँ इरेगुलर भनेर अर्को ग्रिड पनि रहेको छ। ओके, अब म के गर्छु त भन्दाखेरि अहिले यसमा म क्यान्सल गरिदिन्छु र यो ग्रिड पनि के छ त भन्दाखेरि यहाँ हामीसँग एउटा स्न्याप नोड बिम्स भन्ने छ। यो थिच्यो भने त्यो अघिको फेरि त्यो ग्रिड बनाउने डायलग बक्स ओपन हुन्छ। अहिले मैले जस्ट क्लोज गरेँ। ओके, सुरुमा म के बनाउन चाहन्छु त भन्दाखेरि सुरुमा म एउटा नोड बनाउन चाहन्छु, 2टा नोड, र त्यो 2टा नोड जोडेर बिम बनाउँछु र बिममा लोडहरू राखेर एनालाइसिस कसरी गर्ने, रिजल्ट्सहरू कसरी हेर्ने, एउटा जस्ट सिम्पल भनौँ न हाम्रो कुनै स्ट्रेन्थ अफ मेटेरियलको प्रब्लम जस्तो सानो सिम्पल गर्न चाहन्छु। ओके, सुरुमा म कहाँ जान्छु, पहिला सुरु मोडेलिङमा जान्छु। मोडेलिङमा अब सेटअपमा गएर यो खासै यो इन्फर्मेसनहरू भर्ने हो, यसलाई जस्ट इग्नोर गरिदिउँ अहिलेको केसमा। त्यसपछि म जियोमेट्रीमा जान्छु। अब जियोमेट्रीमा जाने बित्तिकै सुरुमा हाम्रो के छ, बिम भन्ने छ। अब बिममा 2टा चिज छ, एउटा चाहिँ नोडको टेबल छ, त्यस्तै गरी अर्को चाहिँ बिमको टेबल छ, जुन चाहिँ हामीले हिजो नै डिस्कस गरिसकेका छौँ। ओके, सुरुमा म एउटा नोड क्रिएट गर्छु जुन चाहिँ 0,0,0 XYZ 0 भएको ठाउँमा एउटा नोड आयो मेरो। अब यो नोडलाई हेर्नलाई शिफ्ट N किबोर्डमा थिच्यो भने त्यो नोड नम्बर आउँछ। त्यस्तै गरी म अर्को नोड चाहिँ कतिमा राख्छु भन्दाखेरि 10 मिटरमा Y0 Z0 गरेर चाहिँ म 1 र 2 भनेर 2टा नोड क्रिएट गर्छु। ओके, अब यो नोड क्रिएट गरेपछि म अब यो नोडलाई जोडेर बिम बनाउँछु। ओके, त्यसको लागि के गर्छु त, अथवा म 3टा नोड बनाउँछु, अर्को 15 मिटरमा पनि म अर्को एउटा नोड बनाउँछु। अब यो गरिसकेपछि म बिम क्रिएट गर्छु। त्यसको लागि बिम क्रिएट गर्नलाई मैले यो टेबलमा हेल्प लिएर बिम क्रिएट गर्न पनि सक्छु नोडहरू जोडेर, अथवा म डाइरेक्टली यहाँ यो एड बिम भन्ने बटन थिचेर अथवा त्यो कमान्ड युज गरेर चाहिँ म यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, त्यस्तै गरी फेरि यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु। यसरी चाहिँ मैले बिम बनाउँछु। बिम बनाएपछि मैले फेरि यो मेरो डिफल्ट कर्सर बिम कर्सरमा जान्छु। अहिलेसम्म मैले के गरेँ त भन्दाखेरि नोड बनाएँ, त्यसपछि नोडलाई जोडेर बिम बनाएँ। ओके, अब त्यसपछि हामीलाई यो प्लेट सर्फेसहरू अहिले मोडल गर्नु छैन, त्यसैले हामीलाई यसको युज भएन। म फेरि जेनरल ट्याबमा जान्छु। अब जेनरल ट्याबमा गएर मैले सुरुमा के गर्छु त भन्दाखेरि यो 2टाको लागि सेक्सन्स डिफाइन गर्छु। त्यसको लागि अब यदि हामीले स्टिल सेक्सनहरू युज गर्ने हो भने अथवा प्रिडिफाइन्ड सेक्सनहरू
स्ट्यान्डर्ड सेक्सनहरू युज गर्ने भने हामी सेक्सन डाटाबेसमा जानुपर्ने हुन्छ। सेक्सन डाटाबेसमा गएर मानिलिउँ इन्डियन ISLB 75 मैले युज गरेँ। यसलाई म के गर्छु त्यो एड गरेँ। यो भनेको के भन्दाखेरि यो चाहिँ स्ट्याटको लाइब्रेरीमा भएको चिज हो। त्यो चाहिँ अब हाम्रो मोडलको लाइब्रेरीमा आएको छ, अहिलेसम्म एसाइन भएको छैन। ओके, यो ISLB 75 हाम्रो चाहिँ यो भनौँ न यो अहिले हामी काम गरिरहेको यो मोडलमा चाहिँ यो आयो, डाटाबेसमा आयो, तर यहाँ एसाइन चाहिँ भएको छैन। त्यस्तै गरी अब म मानिलिउँ कङ्क्रिटको कुनै सेक्सन डिफाइन गर्न चाहन्छु भने म डिफाइनमा जानुपर्ने हुन्छ। डिफाइन बटनमा क्लिक गर्छु। त्यस्तै गरी म रेक्टेङ्गुलरमा गएर मानिलिउँ 0.5 बाई 0.5 को कुनै एउटा स्क्वायर सेक्सन मैले कङ्क्रिट लिएँ। यसलाई पनि म के गर्छु एड गरिदिन्छु। यो पनि हाम्रो यहाँ रह्यो। ओके, अब म यो बिमलाई चाहिँ यो स्टिल सेक्सनले एसाइन गर्छु। त्यस्तै गरी यो बिमलाई चाहिँ मैले कङ्क्रिट सेक्सनले चाहिँ एसाइन गर्छु। त्यसको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा जुन चिज एसाइन गर्ने हो पहिला सुरु त्यसलाई सेलेक्ट गर्ने। त्यसपछि हामीसँग अहिले यो बिम कर्सर नै सेलेक्ट छ, त्यही भएर हामीले यो बिम सेलेक्ट गर्न पाइयो। अब यहाँ यो पहिले सेलेक्ट गर्ने, त्यसपछि बिममा सेलेक्ट गर्ने, त्यसपछि एसाइन टु सेलेक्टेड बिम्समा एसाइन गरिदिने। यो गरेर यस गरिदियो भने हामी देख्न सक्छौँ रिफरेन्स 1 चाहिँ एसाइन भएको छ। रिफरेन्स 1 एसाइन भएको भन्नुको मिनिङ हाम्रो यो केसमा रिफरेन्स 1 भनेको ISLB 75 हो, जुन चाहिँ स्टिल मेटेरियलको ISLB 75 को बिममा जुन चाहिँ यो R1 मा एसाइन भएको छ। त्यस्तै गरी म कङ्क्रिटको यो सेक्सनलाई सेलेक्ट गर्छु। त्यस्तै गरी म यो बिमलाई सेलेक्ट गर्छु, 2 बिमलाई। त्यस्तै गरी त्यसमा चाहिँ एसाइन टु सेलेक्टेड बिम्स भनेर एसाइन गर्छु, यस गरिदिन्छु। यो गऱ्यो भने मेरो R2 चाहिँ यसमा एसाइन भयो। ओके, त्यति मात्र नगरिकन अब जस्तै यो बिमलाई अब यो चाहिँ के भयो भन्दाखेरि जस्ट लाइन डायग्राम भयो। अब यसलाई चाहिँ 3D अथवा एक्सट्रुड भ्यूमा हेर्न मन लाग्यो भने हामी के गर्न सक्छौँ त भन्दाखेरि हामीसँग यहाँ सिम्बल्स एन्ड लेबल्स भन्ने छ, जुन चाहिँ हाम्रो सेट डिस्प्ले स्यापी ट्याब्समा भने जस्तै हो। अब यसमा गएर हामीले के गर्न सक्छौँ त भन्दाखेरि जब हामी यसमा होइन यो स्ट्रक्चरमा गएर हामी नो 1 को ठाउँमा यो 3D सेक्सन्स नो 1 को ठाउँमा जब हामी फुल सेक्सन्स गर्छौँ, त्यो गर्दाखेरि हामीले त्यो सेक्सन एक्सट्रुड गर्दाखेरि भ्यू कस्तो हुन्छ त्यसको हामी यो देख्नेछौँ। जस्तै अहिले यो केसमा चाहिँ यो ISLB 75 एकदमै सानो भयो। ओके, यो आई सेक्सन चाहिँ यसरी बसेको चाहिँ हामीले देख्न सक्छौँ। अब यति मात्र नभइकन के हुनसक्छ त भन्दाखेरि अब यो मानिलिउँ अहिले यो केसमा त यो ठिकै छ, बिम एज अ बिमको ओरिएन्टेसनमै बसेको छ। तर यस्तो नभइकन यसलाई चाहिँ सपोज हामीले 90 डिग्री अथवा सर्टेन एङ्गलमा रोटेट गर्नु परेको भए के गर्नुपर्ने थियो भन्दाखेरि हामीसँग यहाँ सेक्सन भन्ने छ, यतापट्टि बेटा एङ्गल भन्ने पनि छ। अब यो बेटा एङ्गलको लागि हामी के गर्न सक्छौँ, क्रिएट बेटा एङ्गलमा जाने। अब कति डिग्रीले रोटेट गर्ने हो, फर इक्जाम्पल मलाई 90 डिग्रीमा रोटेट गर्न मन लाग्यो, यसलाई म के गर्छु ओके गर्छु। अब यो पनि एसाइन भएर बसेको छैन। अब के गर्छु त भन्दाखेरि त्यही पहिलाको प्रोसेस हो, बेटा एङ्गललाई सेलेक्ट गर्ने। त्यस्तै गरी जुन बिम कोलम अथवा फ्रेम मेम्बर जसलाई हामी रोटेट गर्न चाहेका हौँ त्यसलाई हामी सेलेक्ट गर्छौँ। सेलेक्ट गरेपछि यो रेड कलर जस्तो आउँछ यो एक्सट्रुड भ्यू अथवा 3D भ्यूमा। अब यसमा गएर फेरि हामी एसाइन टु सेलेक्टेड बिम्स हाम्रो अलरेडी सेलेक्टेड छ, यसमा एसाइन गरेर यस गऱ्यो भने हामी देख्न सक्छौँ हाम्रो बिम चाहिँ अहिले 90 डिग्रीमा रोटेट भएको छ। ओके, अहिलेलाई चाहिँ म यसलाई डिलिट गरिदिन्छु। यो डिलिट गरेपछि हाम्रो सेक्सन पुरानै अवस्थामा फर्किन्छ। यो रह्यो हाम्रो सेक्सन र बेटा एङ्गलको कुरा। त्यस्तै गरी हामीलाई यो एक्सट्रुड भ्यूबाट निस्किनु छ भने हामी सेक्सन्स एन्ड सिम्बल्स एन्ड लेबल्स यताबाट गएर अफ गर्दा पनि भयो, अथवा हामीसँग राइट क्लिक गरेर के छ त भन्दाखेरि हामीसँग यो स्ट्रक्चर डायग्राम्स भन्ने छ, त्यहाँ गएर हामी स्ट्रक्चरमा गएर नो 1 गरेर ओके गरिदिए पनि हाम्रो यो के भयो त भ्यू अफ भयो। अब यो भ्यूलाई हामी फ्रन्टमा हेर्न मन लाग्यो भने हामीसँग यहाँ भ्यू फ्रम पोजिटिभ जेड डिरेक्सन भन्ने छ, यो थिच्यो भने हाम्रो यो फ्रन्ट भ्यू आउने भयो। यो रह्यो हाम्रो प्रपर्टीको कुरा। त्यस्तै गरी अब स्पेसिफिकेसनमा अब अहिले हामी कुनै पनि बिममा अफसेटहरू अथवा बिममा रिलिजहरू अथवा क्रस टाइपको बिम मेम्बरहरू त्यस्तो कुनै पनि हामीले गर्न लागेका छैनौँ, होइन भने हामी यहाँबाट गर्न मिल्ने भयो। हिजोको जस्तै नै भयो यो पनि। ओके, अब सपोर्टमा जान्छौँ। मानिलिउँ हामी यहाँ एक ठाउँमा फिक्स सपोर्ट राखौँ र अर्को दुईवटा ठाउँमा अहिले केसमा रोलर अथवा हिन्ज राखौँ सिम्पली भने चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि हामी सुरुमा क्रिएट सपोर्टमा जाने।
फिक्स सपोर्टमा एउटा फिक्स सपोर्ट एड गऱ्यौँ, त्यस्तै गरी फेरि क्रिएट सपोर्टमा जाने फेरि हामी पिन्ड हिन्ज सपोर्ट के गर्यौँ फेरि एड गऱ्यौँ। अब यो गरिसकेपछि अब हाम्रो यो अहिले चाहिँ यो 1 2 3 भनेर नोड नम्बर देखाएको छ, तर नोड नम्बर देखाए पनि नोड चाहिँ देखाएको छैन, जुन कालो डटमा देखाउँथ्यो। त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ, सिम्बल्स एन्ड लेबल्समा गएर हामीसँग यहाँ नोड पोइन्ट्स के भन्ने छ, भन्नुको मिनिङ सिफ्ट के थिचे नै भयो, अथवा यहाँ भित्र आएर यो चेक बक्सलाई अन गरेर ओके गरे नि भयो। यो गरेपछि हामीले कालो नोड पनि देख्नेछौँ। ओके, नोड पोइन्ट्सहरू। अब के गर्छौँ, सुरुमा हामी यो नोड 2 लाई सेलेक्ट गर्छौँ, त्यसपछि अब हामीलाई नोड सेलेक्ट गर्नु छ, त्यही भएर हामी यो नोड कर्सर चुज गर्छौँ। त्यसमा चाहिँ 1 भन्ने नोडलाई मैले सेलेक्ट गरेँ, एसाइन टु सेलेक्टेड नोड्स भन्ने छ, एसाइन गरेँ, यस गरेँ। अहिले मेरो यो फिक्स सपोर्ट चाहिँ यो 1 भन्ने नोडमा बसेको छ। त्यस्तै गरी 2 र 3 नोडलाई चाहिँ म यो हिन्ज सपोर्ट अथवा पिन सपोर्ट राख्छु भन्यो भने सिमिलर प्रोसेसमा यसरी सेलेक्ट, दुईटालाई यसरी सेलेक्ट गरेर एसाइन टु सेलेक्टेड नोड्स गरे पनि भयो, अथवा डाइरेक्टली हामीले के गर्न पाए त भन्दाखेरि सपोर्ट 3 मा गएर एसाइन टु एडिट लिस्टमा गएर, किनकि मलाई नोड नम्बर 2 र 3 भन्ने थाहा छ, त्यसैले मैले 2 स्पेस 3 गरेर एसाइन गरिदियो भने डाइरेक्टली त्यो हिन्ज अथवा पिन सपोर्ट त्यसमा डाइरेक्टली के छ एसाइन पनि हुन्छ। ओके, यो रह्यो सपोर्टको कुरा। त्यसपछि लोड एन्ड डेफिनेसन्समा जाउँ। अब लोड एन्ड डेफिनेसन्समा म सिम्पल डेड लोड र लाइभ लोड जम्मा दुईवटा किसिमको लोड मात्र दिन्छु अहिलेको यो केसमा, यो बिमको प्रब्लमको लागि। त्यसको लागि हामी सुरुमा न्यूमा जाउँ। न्यूमा गएर हामी डेफिनेसन्सहरू, जस्तै डेफिनेसन्स भनेको फङ्सनहरू, सिस्मिकको फङ्सनहरू, त्यस्तै गरी विन्ड लोडको प्यारामिटरहरू युज गर्ने, टाइम हिस्ट्री, डिफ्रेन्ट कुराहरू छ। यो हामीले अहिले युज गर्दैनौँ। अहिले जस्ट सिम्पल हामी लोड केस युज गरौँ, प्राइमेरी, जसको चाहिँ अब लोड टाइप चाहिँ सुरुको डेड लोड भयो। अब यसलाई नाम हामीले जे दिँदा नि भयो, मैले क्यापिटल डिएल भनेर दिएँ र यसलाई मैले के गरेँ त यहाँ एड थिचेँ। यो गरेपछि हाम्रो यहाँ एड भएर बस्यो। त्यस्तै गरी अर्कोमा लाइभ लोडमा एलएल भनेर लाइभ लोड दिएँ, त्यसलाई पनि मैले एड गरेँ। ओके, अब म के गर्छु त भन्दाखेरि सिफ्ट एन थिचेर यो नोड नम्बर्सलाई बन्द गर्छु। अब बिम नम्बर खोल्छु। बिम नम्बर खोल्नलाई सिफ्ट बी थिचेर यो 1 र 2 बिम नम्बर पनि आउँछ, अथवा हामी यो सेक्सन्स एन्ड लेबल्समा गएर हामीसँग यहाँ बिम नम्बर सिफ्ट बी जुन भनेको यसो ओके गर्न सक्छौँ। ओके, अब यो गरेपछि लोड केस 1 भनेर डेड लोड 1 लाई म सेलेक्ट गर्छु। अब हामी एड गर्छौँ, त्यसमा लोडहरू थप्दै जान्छौँ। जस्तै के लोड थप्छौँ त भन्दाखेरि मानिलिउँ सुरुमा अब डेड लोड हो, त्यसैले म सेल्फ वेटमा गएर त्यसको फ्याक्टर 1 राखिदिन्छु, र कुन डिरेक्सनमा त्यो पनि हेर्नुपर्ने हुन्छ। हाम्रो यो भनौँ न ग्राभिटीको अगेन्स्ट अथवा ग्राभिटीको डिरेक्सन भनेको यो पोजिटिभ अथवा नेगेटिभ वाइ डिरेक्सन हो। त्यसमा चाहिँ मैले फ्याक्टर 1 राख्नुको मिनिङ 100% सेल्फ वेट लिनु भन्न खोजेको हो। त्यो फ्याक्टर 1 राखेर मैले एड गर्छु। एड गरेपछि यहाँ के आउँछ त भन्दाखेरि सेल्फ वेट इन वाइ डिरेक्सन -1 फ्याक्टर भनेको छ, तर यहाँ क्वेसन मार्क आएको छ। क्वेसन मार्क आउनुको मिनिङ चाहिँ अहिलेसम्म सेल्फ वेट चाहिँ एसाइन भएको छैन, जस्ट त्यो डिफाइन मात्र भएको छ। अब हामीले कुन कुनको सेल्फ वेट लिने, जस्तै बिमको लिने, कोलमको नलिने, अथवा सर्टेन चिजको लिने, सर्टेन चिजको नलिने हो भने हामी त्यही अनुसार यो ठाउँमा लगेर एसाइन गरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ अहिले बाहिर आएपछि। ओके, त्यस्तै गरी अब हामीसँग फ्रेम छ, त्यसैले अब हामी यदि हामीसँग नोडल लोड, नोडमा लोड राख्ने हो भने चाहिँ हामी यो नोडल लोडमा जान सक्छौँ। जस्तै फर इक्जाम्पल नोड लोडमा मैले मानिलिउँ, किनकि वाइ डिरेक्सन भनेको हाम्रो ग्राभिटीको डिरेक्सन हो, त्यसमा मैले -50 भन्ने किलोन्युटन भन्ने कुनै एउटा लोड हालेँ। यसलाई पनि म के गर्छु यहाँ एड गरिदिन्छु। ओके, यो रह्यो नोडको कुरा। त्यस्तै गरी सपोर्ट डिस्प्लेसमेन्टहरू पनि हामीले गर्न मिल्यो। अहिलेको केसमा अब हामी मेम्बर अथवा फ्रेम लोडमा जाउँ। अब फ्रेम लोडमा युडिएल राख्ने हो भने सुरुको युनिफर्म लोड भनेको युडिएल हो। अब यसको लागि पनि मैले -5 किलोन्युटन पर मिटर इन ग्राभिटी वाइ डिरेक्सनमा राखेँ। र यदि युडिएल चाहिँ हाम्रो थ्रु आउट द मेम्बरमा नभइकन सर्टेन पोर्सनमा मात्र छ भने हामीसँग यो D1 र D2 भ्यालु हामीले दिनुपर्ने हुन्छ। हामी फिगरमा देख्न सक्छौँ। स्टार्टिङ लोकेसन भनेको मेम्बरको इनबाट आउने डिस्टेन्स र लोडको डिस्टेन्स चाहिँ D1 भयो। त्यस्तै गरी मेम्बरको स्टार्टदेखि लोडको इन हुने ठाउँसम्मको डिस्टेन्स भनेको चाहिँ D2 हो। त्यस्तै गरी D3 भनेको चाहिँ ट्रान्सफर्स डिरेक्सन, अर्को डिरेक्सन अथवा सर्ट डिरेक्सनमा भएको डिस्टेन्स चाहिँ D3 हो, लोड लाग्ने ठाउँ। यसरी D1, D2, D3 पनि हामीले यदि स्पेसिफाई गर्नु पर्यो भने चाहिँ हामी यहाँ गर्न सक्छौँ। अहिलेको केसमा मैले जस्ट -5 र विदाउट
थ्रु आउट द मेम्बर लाग्ने लोड भएको कारण मैले कुनै पनि स्पेसिफाई गरिनँ। र D3 भनेको चाहिँ सेन्टरबाट लिने डिस्टेन्स हो, 0 भनेको मिनिङ सेन्टरमा लाग्छ, अनि अलिअलि डिस्टेन्स बढ्दै गयो भने साइडमा जान्छ। यसलाई मैले एड गरेँ। ओके, त्यस्तै गरी हामीसँग युनिफर्म मुभमेन्ट, युडिएल जस्तो मुभमेन्ट, युनिफर्म मुभमेन्ट, त्यस्तै गरी कन्सन्ट्रेटेड पोइन्ट फोर्सहरू, पोइन्ट मुभमेन्टहरू, लिनियर भेराइङ लोडहरू, ट्रायङ्गुलर लोड, ट्रापेजोइडल लोडहरू हो यो भनेको। त्यस्तै गरी हामीसँग छुट्टै ट्रापेजोइडल लोड भन्ने पनि छ। त्यस्तै गरी हाइड्रोस्ट्याटिक लोड भन्ने पनि छ। अब हाइड्रोस्ट्याटिक लोड लगाउँदाखेरि के छ त भन्दाखेरि सबै कुरा यो फिगरले नै एक्सप्लेन गर्छ। जस्तै मानिलिउँ यो कुनै एउटा हाम्रो भर्टिकल फ्रेम मेम्बर भयो, त्यहाँ चाहिँ अब हामीले हाइड्रोस्ट्याटिक लोड लगाउनु पर्यो भने चाहिँ अब यहाँ W1 र W2 को भ्यालु मागेको छ। जस्तै W1 भनेको तलपट्टिको लोडको भ्यालु, त्यस्तै गरी W2 भनेको माथिपट्टिको लोडको भ्यालु। ओके, त्यस्तै गरी हामीसँग प्री, पोस्ट स्टेज, फिक्स इन्ड भयो। ओके, अहिले हामी यो सबै क्लोज गरिदिउँ। ओके, ठिक छ। त्यस्तै गरी हामीसँग लोड केस लाइभ लोड भन्ने छ, यसलाई पनि हामी अहिलेलाई इग्नोर गरिदिउँ। ओके, अब के गरौँ त भन्दाखेरि सेल्फ वेटमा पहिला सुरु अब हामी यो सबै लोडहरूको अगाडि क्वेसन आएको छ भन्नुको मिनिङ यो लोडहरू कुनै पनि एसाइन भएको छैन। अब मलाई यो सुरुमा सेल्फ वेट भन्ने लोड एसाइन गर्न मन लाग्यो भने म के गर्छु, पहिला सुरु यो सेल्फ वेटलाई क्लिक गर्छु। त्यसपछि यहाँ आएर अब मलाई फ्रेम सेलेक्ट गर्नु छ, त्यसैले म यो फ्रेम कर्सर, बिम कर्सरलाई सेलेक्ट गरेर कुन बिममा मैले सेल्फ वेट लगाउने, फर इक्जाम्पल म यसमा मात्र लगाउँछु भने म त्यसलाई सेलेक्ट गर्छु र त्यही पहिलाको प्रोसेस एसाइन टु सेलेक्टेड बिम सर प्लेटमा गएर म एसाइन गर्छु, यस गर्छु। अब यो गरेपछि एसाइन टु बिम गर्छु, एसाइन गर्छु, यस गर्छु। ओके, अब यो गरेपछि के हुन्छ त भन्दाखेरि जब म यो सेल्फ वेट भन्नेलाई क्लिक गर्छु, ठिक छ, जब म यो सेल्फ वेटलाई क्लिक गर्छु तब चाहिँ जुन ठाउँमा मेरो लोड बसेको त्यो चाहिँ यसरी रेड कलरमा चाहिँ हाइलाइट भएर आएको हुन्छ। अथवा हामीसँग के पनि हुन्छ त एउटा भन्दाखेरि जब मैले यो क्लिक गर्छु तलपट्टि हामीसँग यो एडिट लिस्ट भन्ने हुन्छ, जहाँ चाहिँ यो 1 छ। 1 भन्नुको मिनिङ 1 नम्बर अथवा नेम भएको बिम चाहिँ अहिले यो सेल्फ वेट चाहिँ त्यसमा एसाइन भएको छ। त्यस्तै गरी यो FY - 500 किलोन्युटन पर मिटर भन्ने मलाई पोइन्ट लोड राख्न मन लाग्यो। यसको लागि म के गर्छु त पहिला सुरु यो क्लिक गर्छु, त्यसपछि म यो नोड कर्सर सेलेक्ट गर्छु। नोड कर्सर सेलेक्ट गरेपछि एसाइन टु सेलेक्टेड नोड्समा जान्छु र म एसाइन गर्छु, यस गर्छु। अब मेरो के भयो त यो -50 किलोन्युटन लोड चाहिँ मेरो के भयो, यो नोडमा एसाइन भयो। अब यो यसरी गर्दाखेरि मेरो यो जुन लोडको जुन देखाएको यो डायग्राम छ यो एकदमै ठुलो देखियो। अब यसलाई सानो गर्नलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि हामीसँग अस्ति नै डिस्कस गरेको एउटा कुरा रहेको छ, जुन भनेको जुन हामीसँग के रहेको छ त भन्दाखेरि हामी राइट क्लिक गरेर जुन हामी यो सिम्बल्स एन्ड लेबल्स भन्नेमा फेरि जान्छौँ। सिम्बल्स र लेबल्समा गएर अब हामी लेबलमा नभइकन स्केलमा जान्छौँ र स्केलमा गएर यो पोइन्ट फोर्स त एकदमै ठुलो देखियो। अब यसलाई घटाउनलाई हामी के गर्छौँ त भन्दाखेरि पोइन्ट फोर्सको लोड स्केल भ्यालु हामी बढाउँदै जान्छौँ। जति भ्यालु बढाउँदै गयो त्यति डायग्राम चाहिँ सानो हुँदै जान्छ। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यसले भन्न खोजेको के भन्दाखेरि 0.1 किलोन्युटन छ भने 1 मिटरको लागि चाहिँ 1 मिटर देखाउनलाई चाहिँ त्यति देखाउने, 1 मिटरको स्केलमा चाहिँ 0.1 किलोन्युटन देखाउने भन्न खोजेको। अब यसको लागि यहाँ के छ त भन्दाखेरि रिजल्ट, त्यो चित्र चाहिँ हामीले रिजल्ट इमिडिएटली हेर्ने हो भने चाहिँ हामी यहाँ एप्लाई इमिडिएट भन्नेमा जान सक्छौँ। एप्लाई इमिडिएट गर्ने, त्यसपछि हामी यो पोइन्ट फोर्सलाई चाहिँ बढाउँदै जाने। जब हामी यो पोइन्ट फोर्सलाई बढाउँदै जान्छौँ तब हामी देख्न सक्छौँ हाम्रो यो चित्र चाहिँ सानो भएको छ। भन्नुको मिनिङ जस्ट भ्यालु घटेको होइन, जस्ट त्यो डायग्राम मात्र तलमाथि स्केल मात्र चेन्ज भएको। यो गरेर हामी के गर्न सक्छौँ, ओके गर्न सक्छौँ। र यति मात्र होइन, यो पोइन्ट लोडको भ्यालु हामीलाई हेर्न मन लाग्यो भने हामी यहाँ माथिपट्टि एउटा अप्सन हुन्छ, त्यो अप्सन के हो त भन्दाखेरि यहाँपट्टि बटन हुन्छ एउटा लोड्स भन्ने। यो लोड्स भन्ने बटन थिचे नि भयो अथवा सिफ्ट यल भनेर थिचे पनि भयो, सिफ्ट भी, भ्यालुको लागि भी थिच्नुपर्छ, सिफ्ट भी थिचे नि भयो अथवा यो हामीसँग भएको यो माथिपट्टिको यो लोड्स भन्ने यो बटन थिचे पनि भयो। यसरी चाहिँ हामी भ्यालु पनि देख्न सक्छौँ र यसको स्केल पनि मिलाएर राख्न सक्छौँ। ओके, यो रह्यो हाम्रो पोइन्ट लोड कसरी लगाउने। अब हामी युडिएल लगाउने हेर्छौँ। युडिएल लगाउनले हामी पहिला सुरु युडिएलको यो लोडमा क्लिक गर्छौँ। योमा क्लिक गरेपछि हामी
बिम कर्सर सेलेक्ट गर्छौँ। बिम कर्सरमा मानिलियो म यो सेकेन्ड नम्बरको बिमलाई सेलेक्ट गर्छु। त्यसपछि एसाइन टु सेलेक्टेड बिम्समा गएर एसाइन गरेर यस गर्छौँ र अहिलेको केसमा हाम्रो -5 किलोन्युटन पर मिटर युडिएल चाहिँ हाम्रो डायग्राममा अट्ने गरी स्केलमा आएको छ। यदि नआएको केसमा हामी के गर्छौँ, त्यही पहिलाको जस्तै स्केल एन्ड लेभल्समा जाने, स्केल्समा जाने, त्यसपछि हाम्रो यो डिस्ट्रिब्युसन फोर्समा पहिला एप्लाई इमिडिएट रिजल्ट एप्लाई इमिडिएटली हेर्ने र यो भ्यालुहरू तलमाथि गऱ्यो भने हाम्रो यो स्केल चाहिँ अप डाउन भएर बस्छ। यसरी हामी यो मिलाउन सक्छौँ। ओके, यो रह्यो हाम्रो लोड डेफिनेसन्सको लोड केसहरू कसरी राख्ने कुरा। अब यो गरेपछि हाम्रो अर्को कुरा भनेको अब मेटेरियल्समा चाहिँ अब हामीले अहिले चाहिँ एउटा चाहिँ स्टिलको डिफल्ट मेटेरियल जुन चाहिँ यहाँ अलरेडी प्रिडिफाइन छ र अर्को चाहिँ एउटा कङ्क्रिटको प्रिडिफाइन मेटेरियल हामीले युज गऱ्यौँ। त्यसपछि अब हामी एनालाइसिसमा जाउँ। अब एनालाइसिसमा अब अहिले हामी सिम्पल एनालाइसिस गरौँ र नो प्रिन्ट, कुनै पनि चिज चाहिँ प्रिन्ट नगरौँ। त्यसैले नो प्रिन्टमा गएर मैले यहाँ जस्तै हामी यहाँ देख्न सक्छौँ एनालाइसिस होल स्ट्रक्चरमा के भएछ त भन्दाखेरि सुरुमा स्टार्ट भयो, मेटेरियलहरू डिफाइन भयो, प्रपर्टीहरू डिफाइन भयो, इन्डियन सेक्सनहरू, कन्स्ट्यान्टहरू जस्तै यङ्स मोडुलसदेखि अरू कन्स्ट्यान्टहरू डिफाइन भयो। त्यस्तै गरी सपोर्टहरू डिफाइन भयो। त्यस्तै गरी लोड 1 र लोड 2 भनेर डेड लोड र लाइभ लोड डिफाइन भयो र लास्टमा फिनिस छ। तर त्यो आउनुभन्दा पहिला त एनालाइसिस आउनु पऱ्यो। त्यसैले यहाँ नो प्रिन्टमा गएर मैले जब एड गर्छु त्यो चिज चाहिँ यहाँ पर्फर्म एनालाइसिस भनेर यहाँ बस्छ। भोलि हामीले अब केबल एनालाइसिस गरौँला अथवा कुनै अरू एनालाइसिस गर्दाखेरि त्यो चिज पनि यहीँ आएर बस्छ। ठिक छ, यो रह्यो एनालाइसिसको कुरा। अब यो एनालाइसिस भ्याएपछि हामीले अर्को एउटा चिज गर्नुपर्ने हुन्छ, त्यो भनेको डिजाइन हो। तर एनालाइसिस गरेर सबै एभ्रिथिङ ओके भएपछि डिजाइनमा गए नि भयो, पछि थप्न पनि मिल्यो अथवा एकैचोटि हामी डिजाइनमा जान नि मिल्छ। जस्तै डिजाइनमा जाने हो भने चाहिँ हामी यो डिजाइन ट्याबमा जान्छौँ र डिजाइन ट्याबमा गएर अब हामीले के डिजाइन गर्ने हो, हामीसँग स्टिल डिजाइन छ। स्टिल डिजाइनमा हामीसँग अब AISC 360देखि हाम्रो IS इन्डियन 800 को LST 800 को तीनटा छ, LST WST वर्किङ लिमिट त्यो भयो। त्यस्तै गरी ट्रान्समिसनदेखि अरूको 801 802 यिनीहरू यो सबै तीनटा किसिमको कोड रहेको छ। त्यस्तै गरी कङ्क्रिटमा गयो भने पनि ACI देखि हाम्रो IS 456 रहेको छ। त्यस्तै गरी 13920 पनि रहेको छ। त्यस्तै गरी टिम्बरको लागि जाने भने चाहिँ इन्डियन छैन, युरोपियनहरूदेखि अरू कोडहरू रहेको छ। त्यस्तै गरी एल्युमिनियममा पनि अमेरिकन कोडहरू मात्र रहेको छ। त्यस्तै गरी सेयर ओइलमा जाने हो भने पनि हामी त्यो गर्न सक्छौँ। ओके, अहिले केसमा हामी के गरौँ भन्दाखेरि एनालाइसिसमा मात्र जाऊँ र हाम्रो यो हामीले देख्न सक्यौँ स्टेप वाइज के भयो भनेर। अब यही कुरा हामीले यदि हाम्रो टेक्स्ट एडिटरमा हेर्ने हो, हामीले हिजो जुन डिस्कस गरिसक्यौँ यहाँ पनि देख्न सक्छौँ। जस्तै जोइन्टहरू बन्यो, त्यसपछि मेम्बरहरू बन्यो, त्यस्तै गरी मेटेरियलको प्रपर्टीहरू डिफाइन भयो। त्यसपछि हाम्रो स्ट्यान्डर्ड टेबलबाट यो ISLV 75 डाटाबेसबाट हामीले लियौँ। त्यस्तै गरी हामीसँग यो प्रिजमेटिक कङ्क्रिटको मेम्बर 0.5 डेप्थ बाई 0.5 वाइडवाला सेक्सन युज गऱ्यौँ, जुन चाहिँ यो मेम्बर 2 बिमको नम्बर अथवा बिमको नेम 2 भएको मेम्बरमा यो एसाइन गऱ्यौँ। 1मा चाहिँ यो स्टिल एसाइन गऱ्यौँ। ओके, त्यस्तै गरी मेटेरियल चाहिँ स्टिल, यो मेम्बर 1लाई चाहिँ स्टिल छ, मेम्बर 2लाई कङ्क्रिट छ। त्यस्तै गरी सपोर्टहरू 1 नोडमा सपोर्ट फिक्स छ, 2 र 3मा पिन छ। त्यस्तै गरी लोड केसहरू, सेल्फ वेटहरू। त्यस्तै गरी सेल्फ वेट चाहिँ के छ त, यो मेम्बर 1 भन्ने बिमको नम्बर 1 भन्नेलाई मात्र एसाइन छ भने यो जोइन्ट लोड चाहिँ -50 किलोन्युटन चाहिँ जोइन्ट नम्बर नोड नम्बर 2मा एसाइन छ। त्यस्तै गरी युडिएल मेम्बर लोड -5 किलोन्युटन मिटर चाहिँ यो मेम्बर लोड 2मा एसाइन छ। अब यो गरेपछि लास्टमा पर्फर्म एनालाइसिस छ, त्यसपछि फिनिस छ। ओके, अब यो गरेपछि हामी के गर्छौँ त भन्दाखेरि हाम्रो यो सबै कुरा ठिक भएपछि हामी एनालाइसिसमा गएर रन एनालाइसिस गर्छौँ। ओके, अब यो गरेपछि हामीसँग यो स्ट्याट एनालाइसिस एन्ड डिजाइन भनेर यो यस्तो भनौँ न यो विन्डो ओपन हुन्छ, जहाँ चाहिँ अब के काम भएछ, जस्तै प्रोसेसिङ भयो, मेम्बरहरू एसाइन भयो, यो सबै कुराहरू स्टेप वाइजहरू आउँछ। र यसमा हामी यहाँ देख्न सक्ने भनेको कतिवटा इरर छ भन्दाखेरि 0 इरर छ। अब इरर आयो भने त्यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। वार्निङ भनेको चाहिँ जस्ट भनौँ न वार्निङ मात्र हो, त्यो सधैँ इररै हो भन्ने हुँदैन। कहिलेकाहीँ अब वार्निङ पनि इरर हुनसक्छ, तर वार्निङ भनेको जस्ट वार्निङ मात्र हो। अहिले केसमा अब हामी कहाँ जाने भन्ने कुरा भयो। जस्तै भ्यू आउटपुट रिजल्ट्स हेर्न जाने हो कि
पोस्ट प्रोसेसिङमा जाने हो कि अथवा स्टे इन मोडेलिङमा बस्ने हो भन्नुको मिनिङ सुरुमा हामीले जुन मोडेलिङको काम गऱ्यौँ त्यो हामी मोडेलिङ मोडमा छौँ। जब एनालाइसिस गर्छौँ तब हामी कहाँ जान सक्छौँ त्यो पोस्ट प्रोसेसिङ भन्ने ठाउँमा गएर त्यसको डिस्प्लेसमेन्ट हेर्ने, सियर फोर्स बेन्डिङ मुभमेन्ट हेर्ने अथवा डिजाइन गर्ने, त्यो चाहिँ हाम्रो यो पोस्ट प्रोसेसिङ मोड हो। त्यो भनेको एनालाइसिस पछिको प्रोसेसिङको मोड हो भने अहिलेको सुरुमा हुने मोड भनेको मोडेलिङको मोड हो। त्यसैले अब हामी जहाँ पनि जान सक्छौँ। अहिलेलाई चाहिँ म के गर्छु त भन्दा भ्यू आउटपुट रिजल्ट्स फाइलमा जान्छु र डन गर्छु। यो गऱ्यो भने चाहिँ हाम्रो आउटपुट फाइल यसरी स्ट्रक्चर डट एएनएल भनेर यसको एक्सटेन्सनमा चाहिँ यो एनालाइसिसको फाइल आयो। अब यहाँ चाहिँ सम्पूर्ण कुरा गरेको हुन्छ। जस्तै हामीले स्टार्ट एडिटरमा जुन देख्यौँ नि, सुरुमा यो कोड फलो भयो, सेकेन्डमा यो, यसरी चाहिँ नम्बरहरू लेखेको छ, 3 4 5 6 नम्बरहरू लेखेको छ। र यो नम्बरहरू लेख्दाखेरि जब चाहिँ कुनै चिज एक्सन अथवा कुनै इभेन्ट आउँछ, मानिलिउँ एनालाइसिस गर्ने कुरा आउँछ अथवा सर्टेन क्यालकुलेसनको कुरा आउँछ भने त्यो ठाउँमा चाहिँ प्रोग्रामले चाहिँ जस्तै 46मा के भयो, पर्फर्म एनालाइसिस भन्यो। पर्फर्म एनालाइसिस भनेको चाहिँ अब सफ्टवेयरले काम गर्ने ठाउँ हो नि त्यो काम गर्ने ठाउँमा के गर्यो त सर्फेसले भन्दाखेरि नम्बर अफ जोइन्ट्स पत्ता लगायो, यो गर्यो, त्यसपछि यो डिफ्रेन्ट इक्वेसन सल्भरहरू युज गरेर फर्दर उसले गर्ने अब म्याट्रिक्स क्यालकुलेसन के छ यो सबै गरेर चाहिँ यो चिज जिक्यो। भोलि हामीले सपोर्ट रियाक्सनहरू हेर्नु पऱ्यो भने एउटा चाहिँ टेबुलर फर्मेटमा बाहिर त्यो हाम्रो भनौँ न स्याप इट्याप्समा गरेर टेबलमा आए जस्तो आउँछ, त्यसलाई कपी गरेर एक्सेलमा लैजान मिल्छ, त्यो प्रब्लम छैन। अर्को भनेको चाहिँ भोलि यो हाम्रो स्ट्याटको यो स्ट्रक्चर 1.anl भनेर जुन एनालाइसिस फाइल छ, यहाँ चाहिँ हामीले भोलि स्ट्याटमा निस्किने आउटपुटहरू पनि यो फाइलमा ल्याउन मिल्छ। र यो फाइलमा ल्याएपछि हामीले भनौँ न एडभान्स एक्सेल अथवा भिबिए युज गरेर चाहिँ यो फाइललाई रिड गरेर हामीलाई चाहिने चिजहरू त्यहाँबाट निकाल्न पनि मिल्छ। यो चाहिँ एउटा फाइदा हो स्ट्याटको। जस्तै हाम्रो स्याप इट्याप्समा चाहिँ टेबुलरै फर्मेटमा हुन्छ भने हाम्रो चाहिँ यो एनालाइसिस फाइलमा राखेर त्यहाँबाट चाहिने चिज युजिङ प्रोग्रामिङहरू युज गरेर हामी त्यहाँबाट एक्सट्र्याक्ट गर्न नि मिल्छ। ओके, अहिलेको केसमा हेऱ्यो भने हामीसँग यो वार्निङ छ। वार्निङ चाहिँ के छ भन्दाखेरि सेल्फ वेट इज लेस देन द टोटल वेट अफ अल, किनकि हामीले टोटल वेट नगरिकन सेल्फ वेट जस्ट एउटा बिममा एसाइन गऱ्यौँ, तर अर्को बिममा चाहिँ सेल्फ वेट एसाइन गरेनौँ। त्यही भएर यो प्रोग्रामले जस्ट हामीलाई वार्निङ मात्र दिएको, यसलाई हामी जस्ट इग्नोर गरौँ। ओके, अब यो भइसकेपछि अब हामी अहिले कुन मोडमा छौँ, मोडलिङ भन्ने मोडमा छौँ। अब हामी यो पोस्ट प्रोसेसिङमा जान सक्छौँ किनकि एनालाइसिस हाम्रो भएको छ। त्यसैले हामी यो पोस्ट प्रोसेसिङमा क्लिक गरौँ। जब पोस्ट प्रोसेसिङमा क्लिक गर्छौँ तब हामीसँग यहाँ आउँछ रिजल्ट सेटअप भनेर। भन्नुको मिनिङ अब हामीले रिजल्ट त हेर्ने, तर कुन लोड केस अथवा लोड कम्बिनेसनलाई हेर्ने त्यो भन्न खोजेको। अहिले केसमा यो 1 र 2 दुवैलाई हेर्छु, अथवा यो 2 लाई हेर्दिनँ भने मैले यसलाई यता पठाइदिन पाएँ, 1 लाई चाहिँ सेलेक्टेड लिस्टमा लैजान पाएँ। ओके, त्यस्तै गरी अब केमा हेर्ने त नि हाम्रो रिजल्ट्सहरू अलमा हेर्ने हो कि प्रपर्टी भन्नाले यो ISLB 75 भएको बिमको मात्र रिजल्ट्स हेर्ने हो कि अरूको चाहिँ आउटपुट नदेखाउने हो कि, यो सबै चिज गर्न मिल्छ प्रपर्टीमा। त्यस्तै गरी रेन्जेसमा चाहिँ कुन नोडको रिजल्ट मात्र हेर्ने हो कि अथवा बिममा चाहिँ कुन नम्बर भएको बिमको मात्र रिजल्ट हेर्ने हो कि, यो सबै हामीले गर्न मिल्छ। त्यस्तै गरी इन्क्रिमेन्ट्स भनेको चाहिँ जस्तै हाम्रो स्याप इट्याप्समा नम्बर अफ स्टेसन भनेर कतिवटा सेक्सन अथवा कतिवटा ठाउँमा काटेर हेर्ने अथवा सफ्टवेयरले कतिवटा रिजल्ट्स दिने त्यो कुरा हो। अब यहाँ चाहिँ हामीले 12 13वटा गर्न पनि पायो, 12 13वटा, डिफल्ट चाहिँ 4 हुन्छ। ओके, अहिले केसमा म अल गर्छु र यताबाट इन्क्रिमेन्ट्समा चाहिँ मानिलिउँ 13 गर्छु। ओके, त्यस्तै गरी भ्यू रिजल्ट्स अप्सन्स भन्नेमा चाहिँ यो चाहिँ स्केल फिट गर्ने, फिट इन्टु विन्डो भन्ने कुरा भयो। यस, ओके गरे। अब यो गरेपछि हाम्रो के आउँछ त भन्दाखेरि हामी पोस्ट प्रोसेसिङ मोडमा छौँ। याद गरौँ, अहिले हामी मोडेलिङमा छैनौँ, अहिले हामी पोस्ट प्रोसेसिङमा छौँ र त्यसको हामी सुरुमा नोडमा छौँ। अब नोडमा के छ, यो मेन ट्याब भयो, यस्तै गरी सब ट्याब भयो। सब ट्याबमा डिस्प्लेसमेन्ट भन्ने छ, रियाक्सन भन्ने छ। अब डिस्प्लेसमेन्ट टेबलमा गयो भने हामी देख्न सक्छौँ के त भन्दाखेरि हामीसँग नोडको डिस्प्लेसमेन्ट, हामीसँग 3टा किसिमको नोड छ जुन भनेको हामी शिफ्ट यन थिचेर हेर्न सक्छौँ। 1 2 र 3। 1 2 3 को चाहिँ 1 2 3 नोडको लोड केस यो 1 भन्ने केसमा डिस्प्लेसमेन्ट कति रहेको छ, अहिले केसमा यो ओके डिस्प्लेसमेन्ट अहिले देखाएको छैन नोडमा। ओके, सपोर्ट भएपछि त्यहाँ हुने कुरा भएन। यो नोडहरू अहिले 0 जस भ्यालुहरू भएको भए यहाँ देखाउँथ्यो यो। त्यस्तै गरी हामीसँग रियाक्सनमा गयो भने हामीसँग 1 2 3 नोडमा चाहिँ कति रियाक्सन छ हामी त्यो पनि देख्न सक्छौँ। FY मा कति छ भनेको हाम्रो
ग्राभिटी अगेन्स्ट ग्राभिटीको डिरेक्सन भयो एफआई पोजिटिभ, यो कुराहरू भयो। ओके, त्यस्तै गरी हामीसँग बिममा गयो भने हामी बिममा फोर्सहरू देख्न सक्छौँ। जस्तै बिममा एफएक्स कति छ, एफआई एफजेड एमएक्स एमआई एमजेड, यो सबै हामी हेर्न सक्छौँ। त्यस्तै गरी अब स्ट्रेस अहिले यसमा प्लेटहरू भएको भए राम्रोसँग देखिन्थ्यो, यो भएन। ओके, त्यस्तै गरी अब यो हामी यदि एनिमेसनमा जाने हो भने एनिमेसन पनि हेर्न सक्छौँ। अहिले यो पनि क्लोज गरिदिउँ। ओके, यो रिजल्ट्स भन्ने के रिपोर्ट्स भन्ने छ। रिपोर्ट्समा चाहिँ अब हामीले के चिज रिपोर्टमा राख्ने त जस्तै नोडको नम्बर रिपोर्टमा राख्ने, बिमको सेक्सन राख्ने, त्यस्तै गरी लोड केसहरू, यो सबै के राख्नुपर्ने हो त्यो हामी राखेर जब हामी ओके गर्छौँ तब हामी चाहिँ यो फाइनल रिपोर्ट भन्नाले स्ट्याटले दिने रिपोर्ट हो। यो भनेको जस्ट भनौँ न हामीले स्याप इतिहासमा दिने रिपोर्ट जस्तै हो। यो अब हामीलाई कहिलेकाहीँ अब भनौँ न फोर्सेसहरू हेर्नलाई, नोड नम्बरहरू मिलेछ कि छैन हेर्नलाई चाहिँ काम लाग्छ। तर हाम्रो यो प्रोफेसनल रिपोर्टमा चाहिँ यो जेनरली हामी राख्दैनौँ, किनकि यसको साइज पनि धेरै हुन्छ र चाहिने भन्दा नचाहिने चिज नै यसमा धेरै हुन्छ। ओके, यो रह्यो रिपोर्टको कुरा। त्यस्तै गरी अब हामी के गरौँ त भन्दाखेरि हामीले एउटा सिम्पल खालको एउटा बिमको मोडेलिङ कसरी गर्ने र पोस्ट प्रोसेसिङमा गएर रिजल्ट्सहरू कसरी हेर्ने हामी त्यो पनि हेऱ्यौँ। अब हामी के गरौँ भन्दाखेरि आजको केसमा चाहिँ यो एउटा बिल्डिङ रहेको छ, 2.5 स्टोरीको एउटा बिल्डिङ रहेको छ। यसलाई चाहिँ अब मोडेलिङ 1 by 1 गर्नलाई गाह्रो पर्छ, त्यसैले म चाहिँ सर्टेन स्टेपहरू गरिदिन्छु र सर्टेन स्टेपहरू चाहिँ म पुरानो फाइलबाट कपी गरेर पेस्ट गरेर स्ट्याट एडिटरमा जान्छु र पुरानो जस्तै जोइन्ट कोअर्डिनेट्सहरू कपी गरेर पेस्ट गरेर यसरी हामी जान चाहिँ स्टेप वाइज नै जान्छौँ। तर सर्टेन चिजहरू चाहिँ म कपी पेस्ट गरेर चाहिँ आज हामी यो मोडेल बनाउँछौँ। अब यसको कुरा गर्नु पर्दाखेरि अब यसमा सुरुमा अब लोड क्यालकुलेसन हुन्छ। अब यो रिपोर्टको एक्सेल फाइल हो। यसमा अब हामीले 25 किलोन्युटन पर मिटर क्युब लिएर यसको हामीले आरसिसीको डेन्सिटी त्यो लिएर हामीले लोड सेल्फ वेट क्यालकुलेट गर्छौँ। त्यस्तै गरी अब फ्लोरमा भएको लोडहरू, रुफमा भएको लोडहरू, एडिसनल सेल्फ वेटहरू हामी त्यो पनि राख्छौँ। त्यस्तै गरी वाटर ट्याङ्क लोडहरू, त्यस्तै गरी एडिसनल अरू लोडहरू, फ्लोर फिनिसहरू, त्यस्तै गरी पार्टिसनहरू, इलिभेटेड वाटर ट्याङ्क लोडहरू, यो सबै लोड राख्छौँ। त्यस्तै गरी स्टेयरकेस को डेड लोड क्यालकुलेसन पनि हामी यो एक्सेलको थ्रुबाट गरेर युडिएलमा कन्भर्ट गर्छौँ र त्यो युडिएल चाहिँ एज अ युडिएलको रूपमा हामी त्यो मोडलमा राख्छौँ। त्यसपछि हामीसँग वाल लोड क्यालकुलेसन भनेर अब 19 डेन्सिटीको वालको हामी सर्टेन प्लास्टरहरू एड गरेर वाल लोड पनि हामी एसाइन गर्छौँ। त्यसपछि लाइभ लोड क्यालकुलेसनको लागि पनि हामी एज अ फ्लोर लोड, जस्तै के हुन्छ त भन्दाखेरि अब मानिलिउँ स्ट्यारमा फ्लोर हामीले सर्फेस बनाएनौँ, ठिक छ, हामीले स्ल्याबको सर्फेस बनाएनौँ, तर हामीसँग वरिपरि बिम छ भने हामी फ्लोर लोड एसाइन गऱ्यो भने त्यसले अटोमेटिक यो फिगरमा देखाए जस्तो लोड डिस्ट्रिब्युसन अटोमेटिक गर्छ। त्यो कसरी गर्छ अहिले हामी हेरौँला। ओके, त्यस्तै गरी अर्थक्वेकको यो क्यालकुलेसन अलिकति पुरानो फाइल हो। यसमा चाहिँ एनबिसी लेटेस्ट भर्जन युज भएको छैन, यो 2016-1893 मात्र युज भएको छ। यो सबै क्यालकुलेसनहरू गरेर पोइन्ट लोडहरू यसरी दिएको छ। त्यस्तै गरी यो लोड कम्बिनेसन्सको कुरा भयो। त्यसपछि यो चाहिँ डिजाइनको पछिको कुरा भयो। ओके, सुरुमा हामी के गरौँ भन्दाखेरि ओके, यो फाइललाई म क्लोज गरिदिन्छु। सुरुमा म एउटा नयाँ स्ट्याट फाइल ओपन गर्छु। ओके, अब स्ट्याट फाइल ओपन गर्छु। सुरुमा जान्छु म न्यू प्रोजेक्टमा, स्पेसमा जान्छु, मिटर किलोन्युटनमै जान्छु, नेक्स्टमा जान्छु, यस गर्छु, फिनिस गर्छु। यसलाई चाहिँ म सेभ गर्छु। ओके, अब यसमा गएपछि पहिलो काम भनेको नोड बनाउने काम हो। अब नोड बनाउनलाई अब मानिलिउँ मलाई थाहा छ एउटा नोड 0 मा छ, 000 मा एउटा नोड आयो। अब अर्को नोड भनेको मानिलिउँ अर्को कोठाको मानिलिउँ 5 मिटर उता छ अथवा 10 मिटर उता छ भने अब डाइरेक्ट यहाँ 10 दिए पनि भयो, अथवा हामीले रेप्लिकेट कमान्ड, कपी पेस्ट कमान्ड युज गर्न सक्छौँ। जस्तै यो नोडलाई म सिलेक्ट गर्छु, एडिटमा गएर कपीमा जान्छु, कपीमा गएर यहाँ पेस्ट नोड भन्ने छ, पेस्ट नोडलाई गएर अब यसलाई चाहिँ म यक्स डिरेक्सन उता 10 मिटर उता अथवा 5 मिटर उता मेरो अर्को नोड चाहियो मलाई एउटा कोठाको लागि अथवा एउटा बेको लागि भने मैले यहाँ जस्ट 10 मिटर अथवा 5 मिटर गरेर यसरी 1 to 1 गरेर के भयो त मेरो दुईटा नोड क्रिएट भयो। त्यस्तै गरी दुईटा नोडलाई अब फेरि मानिलिउँ अर्को जेड डिरेक्सनमा मलाई अर्को दुईटा नोड चाहियो सर्टेन 5 मिटर उता भने मैले यसलाई जस्ट सेलेक्ट गरेर के गर्न सक्छु त भन्दाखेरि
डाइरेक्टली किबोर्डमा कन्ट्रोल सी गर्ने, त्यसपछि कन्ट्रोल भी गर्ने, कन्ट्रोल भीमा चाहिँ अब जेटमा चाहिँ नेगेटिभ डिरेक्सन हो नि उतापट्टि पठाउने भनेपछि मानिलिउँ -5 मिटर गरेर चाहिँ यसरी चाहिँ मैले नोडहरू क्रिएट गर्छु। र यो नोड मैले मानौ यो ग्राउन्ड फ्लोर अथवा प्लिन्थ लेभल अथवा बेस तलको लेभलको लागि क्रिएट गरेँ। अब माथिको लेभलको लागि क्रिएट गर्नु पऱ्यो भने जस्ट यो सबैलाई सिलेक्ट गर्ने, त्यस्तै गरी कन्ट्रोल सी किबोर्डमा, कन्ट्रोल भीमा गएर अब इलिभेसनमा मानिलिउँ 3 मिटरको हाम्रो फ्लोर लेभल छ हाइट अनि यस ओके गऱ्यो भने यसरी चाहिँ मैले के छ त नोडहरू 1 to 1 स्टेपमा क्रिएट गर्न सक्छौँ। र अहिलेको केसमा अब हाम्रो यो प्रोजेक्टको लागि चाहिँ अब त्यसरी 1 to 1 गऱ्यो भने धेरै टाइम लाग्छ। त्यसैले म के गर्छु त भन्दाखेरि म यो पुरानो फाइलको यो जोइन्ट कोअर्डिनेट्समा यसको कोअर्डिनेट्सहरू छ, ठिक छ। यो पुरानो फाइल पनि म यहाँ देखाउँछु, साइड टु साइड यतापट्टि रहेको छ यो पुरानो फाइल। अब यसको चाहिँ म के गर्छु स्टार्ट एडिटरमा गएर त्यो जोइन्ट कोअर्डिनेट्सलाई कपी गरिदिन्छु अहिलेको केसको लागि। जस्ट यो सबै मैले कपी गरेँ, ओके कपी गरेँ। त्यस्तै गरी त्यो चिजलाई चाहिँ म यो अहिले बनाउन लागेको फाइलको स्टार्ट एडिटरमा जान्छु र त्यहाँ गएर यो जोइन्ट कोअर्डिनेट्समा गएर पेस्ट गरिदिन्छु, यसलाई क्लोज गरिदिन्छु, यस गरिदिन्छु। अब के भयो त हाम्रोमा पनि त्यो उताको फाइल जस्तै नोडहरू आयो। अब नोडहरू मात्र आएर हुँदैन, त्यसको लागि हामीलाई यो के छ त नोड पछि अब हामीलाई चाहिने भनेको बीम हो र बीमको लागि हामीसँग के छ त भन्दाखेरि यो पुरानो फाइलमा चाहिँ मेम्बर इन्सिडेन्स भनेर सर्टेन नोडहरूलाई जोडेर, ठिक छ, सर्टेन नोडहरूलाई जोडेर बीमहरू बनाइएको छ। त्यसैले मैले यो मेम्बर इन्सिडेन्सलाई पनि कपी गर्छु। अब होइन यसलाई 1 to 1 बनाउने हो भने पनि पाइयो, जसरी अहिले केसमा त फास्ट गर्नलाई मैले त्यो गरेँ। जस्तै यो बीमहरूमा जाँदै गरेर एउटा सिलेक्ट गर्दै बीमहरू बनाउनु पर्ने भयो। अहिलेको केसमा म जस्ट त्यसलाई कपी गर्छु, ओके कपी गरेँ। यसको स्टार्ट एडिटरमा गएँ, यतापट्टि हामीले लेख्नुपर्ने हुन्छ। अब यो के छ भन्दाखेरि कोडिङ लेख्दाखेरि सुरुमा अलिकति गाह्रो भए पनि पछि हामीलाई थाहा हुन्छ किवर्डहरू। जस्तै बीम बनाउने किवर्ड भनेको हामीलाई थाहा छ मेम्बर, क्यापिटलमा लेखिने भयो, स्मलमा लेखिने भयो, मेम्बर इन्सिडेन्सेस। अब यसमा चाहिँ के छ त भन्दाखेरि बीम नाम सुरुमा बीमको नम्बर 1 भन्ने बीमले 1 र 2 भन्ने नोडलाई जोडेर बनाउँछ, बनाएपछि एउटा काम भ्याइयो, त्यसैले सेमिकोलन। त्यस्तै गरी 2 भन्ने बीमले 2 र 3 भन्ने नोडलाई जोडेर बनाउँछ, सेमिकोलन। ओके यसरी चाहिँ म के गर्छु यो सबैलाई कपी पेस्ट गरिदिन्छु यहाँ, ओके कपी गरेँ, यहाँ गएर पेस्ट गरेँ। ओके यहाँ नभए के हुन्छ त जब हामी यहाँ टाइप हान्दै जान्छौँ तब यहाँ किबोर्डहरू अटोमेटिकली हामीलाई हेल्पको रूपमा यसरी आएको हुन्छ। जस्तै मैले यहाँ इन्सी थिच्दाखेरि पनि यो इन्सिडेन्सको यो आइसकेछ, यसलाई मैले क्लिक गरेँ भने हामी त्यो राख्न सक्छौँ। ओके त्यसपछि यहाँ अब रिमार्क, किनकि यो हामीले बनाएको फाइल भोलि अब अरू जस ठुलो प्रोजेक्टमा छ भने अरू डिजाइनरहरूले पनि हेर्न सक्छ अथवा चेक गर्नेले पनि हेर्न सक्छ। त्यस्तो केसमा हामीले यहाँ रिमार्क पनि राख्न सक्छौँ। अब रिमार्कको लागि के छ त भन्दाखेरि हाम्रो यो जुन यो मल्टिप्लाई अथवा एपोस्ट्रोफिक जुन छ यो सिम्बल, ओके मल्टिप्लाई जुन सिम्बल छ यसमा चाहिँ अब लेख्न सक्छौँ हामीले जे लेख्न सक्छौँ जोइन्ट कोअर्डिनेट्स आर डिफाइन्ड अथवा सरी जोइन्ट कोअर्डिनेट्स फर द जोइन्ट्स आर डिफाइन्ड अथवा डिजाइन लेखेको छ डिफाइन्ड लेख्न सक्यो अथवा एसाइन्ड। ओके यसरी चाहिँ हामीले रिमार्कहरू लेख्यो भने चाहिँ यो चाहिँ भनौँ न यो चाहिँ सफ्टवेयरले जस्ट यसलाई इग्नोर गर्छ, यो मल्टिप्लाई सिम्बल अगाडि हामीले राख्ने बित्तिकै यो सबैलाई इग्नोर गर्छ। ओके त्यस्तै गरी अब यहाँ मेम्बर भनौँ न बिम्स आर अब डिफाइन्ड, बिम्स कोअर्डिनेटहरू कुन नोड हो त्यो डिफाइन, यस्तो कुराहरू लेख्न सक्यौँ। ओके अब यो गऱ्यौँ, अब यो गरेपछि यसलाई क्लोज गरिदिउँ, यसलाई यस गरिदिउँ। ओके अब हाम्रो के भयो त हाम्रो यो एउटा नोड पनि क्रिएट भयो र साथसाथै त्यो नोडलाई जोडेर हामीले एउटा के छ त बिमहरूलाई पनि जोडेर बनायौँ। ओके अब त्यस्तै गरी यो कहिलेकाहीँ अब ठुलो प्रोजेक्टहरूमा काम गर्न सजिलोलाई के हुन्छ त ग्रुप्स भन्ने कुरा हुन्छ, जुन चाहिँ हाम्रो भनौँ न स्याप इट्याप्सहरूमा नि हुन्छ। त्यस्तै गरी हामीसँग माइदासहरू सम्पूर्ण सफ्टवेयरहरूमा ग्रुप्स भन्ने हुन्छ।
ग्रुप्स जस्तै के हो त भन्दाखेरि सिमिलर टाइप अफ सेक्सनहरू अथवा सिमिलर टाइप अफ मेम्बरहरूलाई चाहिँ हामीले एउटै ग्रुपमा राख्यो भने भोलि हामीलाई सेलेक्ट गर्दाखेरि जस्ट सेलेक्ट बाई ग्रुप गऱ्यो भने चाहिँ त्यो सम्पूर्ण कुराहरू सेलेक्ट हुन्छ। जस्तै मानिलिउँ कोलमहरूको हामीले एउटा कुनै ग्रुप बनायौँ र सेलेक्ट बाई ग्रुपमा गएर हामीले कोलम सेलेक्ट गऱ्यो भने एकैचोटि सबैको कोलम सेलेक्ट भयो। अब त्यसको साइज चेन्ज गर्ने हो कि त्यसमा लोड दिने हो कि यसरी चाहिँ एकैचोटि सजिलो काम बनाउनलाई हामीले ग्रुपको युज गर्छौँ। अब त्यसको बारेमा नि एउटा सानो हेरौँ। ओके, टुल्समा जाउँ र टुल्समा गएर हामीसँग यहाँ क्रिएट ग्रुप्स भन्ने हुन्छ, क्रिएट न्यू ग्रुप्स अथवा कन्ट्रोल जी गरे नै हुन्छ, सर्टकट सजिलो छ क्रिएट न्यू ग्रुप्समा। अब ग्रुप कस्तो किसिमको ग्रुप बनाउने, नोडलाई लिने ग्रुप हो कि फर इक्जाम्पल हामीले भोलि स्टिलको डिजाइन गऱ्यौँ र ड्रिफ्ट चेक गर्नलाई चाहिँ सर्टेन नोडहरू भनौँ न फ्लोर लेभलमा हुने नोडहरू सर्टेन ठाउँको एक्सटेरियर लेभलको नोडहरूलाई राखेर एउटा ग्रुप बनाउने हो कि अथवा भोलि सपोर्टहरूको कुनै एउटा ग्रुप बनाउने हो कि अब यस्तो केसमा नोड ग्रुप युज हुने भयो। त्यस्तै गरी बिम ग्रुपमा चाहिँ अब यहाँ के हुन्छ त भन्दाखेरि बिम भन्नुको मिनिङ यो फ्रेम भन्न खोजेको हो। यो कोलमलाई पनि बिम मेम्बरै भन्छ, बिम मेम्बरलाई पनि बिम मेम्बर भन्छ। यो भनेको एउटा जेनरल सिम्पल टर्ममा चाहिँ फ्रेम मेम्बरहरूलाई चाहिँ हामी बिम भनेर भन्ने गर्छौँ। यो कोलम पनि हो बिम पनि हो यो भन्न खोजेको। ओके, त्यस्तै गरी फ्रेम मेम्बरहरूको लागि हामी बिम भन्ने ग्रुप बनाउन सक्छौँ। त्यस्तै गरी जियोमेट्री भनेर चाहिँ कहिलेकाहीँ बिम पनि छ भनेको फ्रेम मेम्बर पनि छ र नोडहरू पनि छ भने त्यस्तो केसमा हामी जियोमेट्री सबै कुराहरू इन्क्लुड गरेर बनाउन सक्छौँ। त्यस्तै गरी फ्लोर भनेर चाहिँ फ्लोर लेभल वाइज फरक फरक ग्रुप पनि हामीले बनाउन सक्छौँ। ओके, पहिला सुरु हामी जाऊँ अब बिममै जाऊँ सजिलोसम्म। नाम लेखौँ एउटा कोलम भनेर मैले एउटा ग्रुप बनाएँ, यसलाई मैले ओके गरेँ। अब यो गरिसकेपछि हाम्रो यो क्रिएट ग्रुप्समा आएर बस्यो, ठिक छ। अब यहाँ गएर हामीले नयाँ क्रिएट गर्दै अब नोडको बनाउने हो कि नोडको चाहिँ मैले अब सपोर्ट्स भनेर एउटा कुनै ग्रुप बनाएँ। अब यो चाहिँ हाम्रो के छ त भन्दाखेरि बिम इज अनअसाइन, नोड्स आर अनअसाइन भन्नु मिनिङ त्यो ग्रुपमा चाहिँ अहिलेसम्म केही पनि बसेको छैन। ओके, अब यो कोलम्स भन्नेमा राख्न मन लाग्यो भने के गर्ने, पहिला सुरु यो कोलम्स भन्नेमा थिच्ने, त्यसपछि यो बिम कर्सरमा जाने र कुन कुन कोलम हो त नि अब मैले जस्ट यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ, यसरी चाहिँ अब मैले सबैलाई सेलेक्ट गरेँ। अब सबैलाई सेलेक्ट गर्नलाई झ्याउ हुनसक्छ वान बाई वान सेलेक्ट गर्नलाई, त्यसैले हामीसँग के पनि अप्सन छ त भन्दाखेरि स्याप इट्याप्समा जस्तै सेलेक्ट बाई कसरी सेलेक्ट गर्ने, प्रपर्टीले सेलेक्ट गर्ने हो कि स्पेसिफिकेसनले सेलेक्ट गर्ने हो कि अथवा बिम्स प्यारलल कुनै लाइनहरू प्यारलल टु सर्टेन एक्समा छ कि वाईमा छ कि प्लेटहरू कुनै प्यारलल छ कि त्यसको आधारमा नि सेलेक्ट गर्न सक्छौँ। र अहिलेको केसमा कोलम भनेको हाम्रो एकदम भर्टिकल मेम्बर हो जुन चाहिँ वाई बिम अथवा वाई एक्सिससँग प्यारलल छ, त्यसैले बिम्स प्यारलल टु हामी वाई गऱ्यो भने हामीले सम्पूर्ण चिज सेलेक्ट गर्छौँ र सम्पूर्ण चिज सेलेक्ट गरेर के गर्छौँ त यतापट्टि यहाँ अलरेडी सेलेक्टेड छ, यो अलरेडी सेलेक्ट भयो, त्यसपछि एसोसिएट टु सेलेक्टेड जियोमेट्री भनेर एसोसिएट गऱ्यो भने चाहिँ हाम्रो यी 8 देखि 10 त्यस्तै गरी 16 देखि 19 23 यो चाहिँ सबै कोलमको नम्बरहरू जुन चाहिँ यहाँ कोलममा एसाइन भएर बसेको छ। ओके, त्यस्तै गरी हामीलाई यो तलपट्टिको नोडहरू सेलेक्ट गर्नु पर्यो जुन चाहिँ हामीलाई सपोर्टमा राख्नु पर्यो भने हामीले वान बाई वान कन्ट्रोल किबोर्डमा कन्ट्रोल थिच्दै होल्ड गर्दै हामी वान बाई वान थिचेर सपोर्ट्समा गएर एसाइन टु सेलेक्टेड जियोमेट्री गरेर एसोसिएट गऱ्यो भने यसरी 1 to 1 सेलेक्ट गर्न सक्छौँ। अब यो गर्नुको फाइदा के भयो त भन्दाखेरि भोलि अब हामीलाई कोलम सेलेक्ट गर्नु पर्यो र कोलममा चाहिँ मानौ साइज चेन्ज गर्नु पर्यो भने हामी सेलेक्टमा जाने, सेलेक्ट बाई ग्रुप नेममा गएर हामी जब कोलम भनेर सेलेक्ट गर्छौँ तब कोलम भन्ने ग्रुपमा भएको सम्पूर्ण चिज सेलेक्ट हुन्छ। त्यस्तै गरी जब हामी सपोर्ट्समा क्लिक गर्छौँ, सपोर्ट्समा क्लिक गर्ने बित्तिकै जुन जुन चिज हामीले सपोर्टमा राखेको थियौँ त्यो सम्पूर्ण कुरा के हुन्छ त सेलेक्ट हुन्छ। ओके, यो रह्यो ग्रुप्सको कुरा। अब म के गर्छु त भन्दाखेरि मेरो पुरानो फाइलबाट मैले अब यो चिजलाई हामी स्ट्याट एडिटरमा नि हेरौँ, किन भन्दाखेरि त्यो चिज कसरी बसेको छ त्यो एकचोटि जस्ट सिम्पल कोड हो। जस्तै हामीले जोइन कोअर्डिनेट्स भ्यायौँ, मेम्बर इन्सिडेन्ट्स भ्यायौँ, त्यसपछि यहाँ स्ट्याट ग्रुप डेफिनेसन भन्ने किबोर्ड हुन्छ, त्यसपछि त्यसलाई इन गर्ने भनेको यतापट्टि इन ग्रुप डेफिनेसन, यहाँ सुरु भयो काम, ग्रुप बनाउने काम सुरु भयो, यहाँ इन्ड भयो। र ग्रुप बनाउने काममा कस्तो कस्तो ग्रुप बनायो त भन्दाखेरि एउटा मेम्बरवाला ग्रुप, एउटा जोइन्टवाला ग्रुप। मेम्बरवाला ग्रुपमा चाहिँ यो अन्डरस्कोर कोलम भनेर यो सुरुमा अन्डरस्कोर यतिकै हाल्छ ग्रुपको अगाडि, त्यसमा चाहिँ यो 8 देखि 10 16 देखि 19 23 24 25 26 30 यो नाम भएको मेम्बरहरूलाई चाहिँ यो ग्रुपमा राख्यो। त्यस्तै गरी सपोर्ट भन्ने यो जोइन्टवाला ग्रुपमा चाहिँ यो नोड नम्बरहरू चाहिँ यहाँ राख्यो। ओके, अब म के गर्छु त भन्दाखेरि म पुरानो फाइलबाट कपी गर्छु र यहाँ जस्ट पेस्ट गरिदिन्छु। कपी गरेँ र मैले यहाँ गएर पेस्ट गरेँ।
ओके, अब यो गरिसकेपछि म यसलाई क्लोज गरेर सेभ गर्छु र अब मैले के ग्रुप बनाएँ त्यो हामी हेरौँ। सिलेक्ट बाई ग्रुप नेममा जाउँ। अब हामीले के ग्रुप बनायो त भन्दाखेरि ग्राउन्ड फ्लोरको बिम भनेर एउटा ग्रुप बनायौँ, त्यस्तै गरी फर्स्ट फ्लोरको बिम, त्यस्तै गरी सेकेन्ड फ्लोरको, थर्ड फ्लोरको, रुफ, किचन, रुफ फर्स्ट फ्लोर, रुम फर फर्स्ट फ्लोर, कोरिडोर भनेर चाहिँ मैले डिफ्रेन्ट ग्रुपहरू, वाल भनेर पनि वाल 230 को ग्रुप थिकनेसको, त्यस्तै गरी यो डिफ्रेन्ट प्यारापेट वाल, स्टेयरकेस बिम, यो सबै ग्रुपहरू बनाएँ। ओके, यो ग्रुप बनाएपछि के हुन्छ त भन्दाखेरि भोलि हामीलाई लोड दिँदाखेरि जस्ट त्यो ग्रुपमा जस्ट फर इक्जाम्पल यो स्टेयर बिम्स मैले सिलेक्ट गरेँ र त्यहाँ गएर मैले लोड दिएँ भने यो सम्पूर्ण बिमहरूमा डाइरेक्टली लोड ट्रान्सफर भयो। हामीलाई त्यो इन्डिभिजुअली एउटा एउटा बिम सिलेक्ट गर्नु परेन। ओके, यो रह्यो ग्रुपको बारेमा कुराकानी। अब त्यसपछि हामी कहाँ जाउँ त भन्दाखेरि अब मेटेरियल्समा जाउँ। अब मेटेरियल्समा जाने हो भने हामी मोडेलिङमा गएर जेनरलमा गएर हामीसँग यहाँ मेटेरियल्स भन्ने हुन्छ। ओके, अब मेटेरियल्समा हामीसँग अब हामीलाई युज हुने यो प्रोजेक्टमा भनेको कङ्क्रिट मेटेरियल हो। अब कङ्क्रिट मेटेरियलमा गएर यदि हामीलाई अब यसको कम्प्रेसिभ स्ट्रेन्थ चेन्ज गर्ने हो भने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। तर त्यस्तै गरी अब यो कङ्क्रिट मेटेरियल भयो। अब यो चिज चाहिँ अब हामीले सबै यो हाम्रो भएको भनौँ न सबै बिम फ्रेम मेम्बरहरूमा एसाइन गर्ने हो भने हामी के गर्नु पर्यो त हुन्छ भन्दाखेरि हामीले यसलाई सम्पूर्णलाई पहिला सुरु यो कङ्क्रिटलाई सेलेक्ट गर्ने, त्यसपछि यो सम्पूर्ण यो हाम्रो यो बिम मेम्बर्सहरूलाई सेलेक्ट गर्ने, किनकि अहिले हामी बिम कर्सरमा छौँ, र एसाइन टु सेलेक्टेड बिम्समा एसाइन गरेर ओके गऱ्यो भने चाहिँ हाम्रो यो सम्पूर्ण कुराहरू अहिले कङ्क्रिट मेम्बरहरू भनेर सम्पूर्णलाई चाहिँ के भयो, यो एसाइन भयो। ओके, यो रह्यो हाम्रो मेम्बर एसाइन मेटेरियल एसाइनको कुरा। अब हामी जान्छौँ कहाँ भन्दाखेरि अब हामी सेक्सनमा जान्छौँ। अब बिमको लागि बिम सेक्सन दिने, कोलमको लागि कोलम सेक्सन अथवा के कुराहरू छ त्यो चाहिँ हामीले दिनुपर्ने हुन्छ। अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यो मोडेलिङमै छौँ, हामी जेनरलमै छौँ र यतापट्टि सुरुमा प्रपर्टी भन्ने छ। अब प्रपर्टीमा अघि नै हामीले कुरा गरिसक्यौँ। अब हामीलाई भनौँ कुनै रेक्टेङ्गुलर सेक्सन बनाउनु पऱ्यो भने हामी के गर्छौँ त डिफाइनमा जान्छौँ। यदि स्टिल सेक्सन हो भने डाटाबेसबाट ल्याउने कुरा हुन्छ, यदि भनौँ न डिफाइन गर्ने सेक्सन हो भने हामी डिफाइनमा जान्छौँ। अब डिफाइनमा रेक्टेङ्गलमा गएर म चाहिँ कुनै एउटा ओके 12 बाई 12 इन्चको अथवा 0.3048 मिटर बाई 0.3048 1 फिट बाई 1 फिटको एउटा कुनै कङ्क्रिट मेटेरियलको कुनै एउटा सेक्सन बनाएँ रेक्टेङ्गुलर, मैले एड गरेँ। अब यो एड गरेपछि हामी देख्न सक्छौँ रेक्टेङ्गुलर सेक्सन यहाँ एड भएर बसेको छ। र मानिलिउँ मैले कुनै एउटा फ्रेम मेम्बरलाई सेलेक्ट गरेँ र यसलाई पनि यहाँ सेलेक्ट गरेँ र एसाइन टु सेलेक्टेड बिम्स गरेर एसाइन गरेँ भने चाहिँ अहिले चाहिँ हाम्रो यो रेक्टेङ्गुलर सेक्सन रिफरेन्स 1, यो R1 भनेको रिफरेन्स नम्बर 1 चाहिँ यो चाहिँ यसमा एसाइन भयो। अब यो चिजलाई चाहिँ हामीले भित्रपट्टि कोडिङमा हेर्ने हो भने ओके हामीसँग यहाँ के छ त भन्दाखेरि ग्रुप डेफिनेसन्स भनेर हाम्रो यहाँ भ्याइयो। यो भ्याइएपछि हामीले यहाँ यो माइनस जस्तो थिचेर यसलाई मिनिमाइज गर्न पनि सक्छौँ नचाहेको चिजलाई। यो जोइन कोर्डिनेट्स हामीलाई चाहिएन, यो पनि हामीलाई चाहिएन, मेमोरेन्सनेस चाहिएन। ओके, र मेटेरियलमा पनि यदि हामीलाई कङ्क्रिटको युङ्स मोडुलस पोइजन्स रेसियोहरू यदि चेन्ज गर्नु पऱ्यो भने हामीले यहाँबाट चेन्ज गर्न पनि सक्छौँ। ओके, अहिले केसमा यसलाई पनि अफ गरिदिउँ। त्यस्तै गरी मेम्बर प्रपर्टीमा एउटा वाइडी भनेको डेप्थ, जेडी भनेको वाइड, यति बाई यतिको सेक्सन चाहिँ यो भन्ने मेम्बरलाई एसाइन भएर बस्यो। अब म के गर्छु त भन्दाखेरि अब सबै चिज गर्नलाई एकदम टाइम लाग्छ, त्यसैले म अहिलेको केसमा पनि जस्ट पुरानो फाइलबाट मेटेरियल प्रपर्टीहरू लिएर आउँछु र यसलाई कपी पेस्ट गरिदिन्छु। ओके, यो मेरो पुरानो फाइल भयो। यसमा चाहिँ यहाँ माथिपट्टि डिफाइन मेटेरियल्स भएपछि यहाँ मेटेरियल प्रपर्टी भन्ने छ, यसलाई चाहिँ म सब कपी गर्छु। मेटेरियल प्रपर्टीलाई कपी गरेँ। यो चिज चाहिँ मैले अब यहाँ लगेर पेस्ट गरिदिन्छु। यसलाई म क्लोज गरिदिन्छु, यस गरिदिन्छु। यति गरेपछि हामीसँग यी रेक्टेङ्गुलर सेक्सनहरू जस्तै बिमको साइज कोलमको साइजहरू, त्यस्तै गरी बिमको साइजहरू सबै हामीसँग यहाँ आएर बसेको छ र सबै मेटेरियल चाहिँ कङ्क्रिट पनि छ, हामी यहाँ देख्न पनि सक्छौँ। ओके, यो गऱ्यौँ। अब यो गरिसकेपछि कुनै कुनै ठाउँमा चाहिँ हामीले डम्मी बिमहरू, सानो सानो साइजको बिमहरू पनि राखेका छौँ त्यो लोडहरू मिलाउनलाई। ओके, यो गऱ्यौँ। त्यसपछि मेटेरियल्स पनि हामीले गऱ्यौँ।
अब हामी सपोर्ट्समा जाउँ। अब सपोर्ट्स चाहिँ अब तलपट्टि हामीले फिक्स सपोर्ट राख्ने हो, त्यसैले हामी जेनरलमा सपोर्टमा गएर पहिला सुरु त हामी क्रिएट गरेर हामी यो फिक्स सपोर्टलाई एड गर्छौँ। अब यो फिक्स सपोर्टलाई हामीले क्लिक गरेर अब नोड भन्ने कर्सरमा गएर यसरी 1 to 1 सबै नोडलाई सेलेक्ट गरेर यहाँ एसाइन टु यो गरे पनि पायो, अथवा त्यसरी गर्दिन भन्यो भने पहिला सुरु सपोर्टलाई सेलेक्ट गर्ने, त्यस्तै गरी सेलेक्ट बाई ग्रुप नेममा जाने र यहाँ सपोर्टको ग्रुप छ कि छैन, ओके सपोर्टको ग्रुप छैन रहेछ, होइन भने एकैचोटि सेलेक्ट गर्न मिल्छ भनेर ओके जो सपोर्ट 2 मा जाने र यो नोड कर्सरमा गएर यसरी सेलेक्ट गऱ्यो भने हाम्रो बिमहरू सेलेक्ट हुँदैन, किनकि नोड कर्सरले नोड मात्र सेलेक्ट गर्छ। यसरी हामीले तलको सम्पूर्ण सपोर्टलाई सेलेक्ट गरेपछि एसाइन टु सेलेक्टेड नोड्समा एसाइन गरेर यस गऱ्यो भने हाम्रो सबै नोडहरू चाहिँ फिक्स सपोर्ट भयो। ओके त्यस्तै गरी अब मेम्बर अफसेटको कुरा गरौँ है त। ओके मेम्बर अफसेट्स भनेको के हो भन्दाखेरि अब सबै चिज मोडेलिङ गर्दाखेरि सेन्टर टु सेन्टर बसेको हुन्छ, तर हामी बिमहरू कोलमहरू चाहिँ सर्टेन डिस्टेन्स चाहिँ हामी अफसेट गर्न चाहन्छौँ बिमहरू। त्यसको लागि अब मेम्बर अफसेटको लागि हामी के गर्छौँ त भन्दाखेरि जेनरलमा गएर हामीसँग स्पेसिफिकेसन हुन्छ, स्पेसिफिकेसनमा गएर बिम भन्ने स्पेसिफिकेसनमा गएर हामी त्यो बिम अथवा हामी हेरौँ पहिला सुरु फिगरमा हेरौँ अलिकति क्लियर हुन्छ। जस्तै यो एउटा कोलम छ र यो एउटा बिम छ, जब हामी यो दुईटा बिमलाई सेलेक्ट गर्छौँ त्यसपछि हामीसँग यहाँ रेन्डर भ्यू भन्ने हुन्छ, अथवा हामीले यो माउसलाई राइट क्लिक गरेर यहाँ पनि हाम्रो रेन्डर भ्यू हुन्छ 3D रेन्डर। जब हामी हेर्छौँ हामी देख्न सक्छौँ यो बिम र कोलम त के भइरहेको छ, ओभरल्याप भइरहेको छ, बिम चाहिँ कोलमको भित्र बसिरहेको छ। त्यो नगरिकन बिमलाई चाहिँ सर्टेन डिस्टेन्स बाहिर अफसेट गर्ने हो भने कति डिस्टेन्स अफसेट गर्नुपर्ने त भन्दाखेरि यो कोलमको वाइड जति छ त्यसको हाफ डिस्टेन्स चाहिँ अफसेट गर्नु पर्यो। ओके अब त्यो केसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि बिम भन्नेमा जाने, त्यसपछि अफसेटमा जाने र अफसेटमा गएपछि त्यो जुन बिमलाई गरेको नि बिमको यक्सको स्टार्टिङ पोइन्टमा अफसेट गर्ने हो कि इन पोइन्टमा अफसेट गर्ने हो, एकचोटिमा एउटा गर्न मिल्छ। स्टार्टमा अफसेट गर्ने र स्टार्टमा मानिलियो 0.2 मिटर अथवा 200 mm अफसेट गऱ्यो भने यसलाई के गर्ने एड गर्ने। ठिक छ, यो यहाँ आएर बस्यो, यो यहाँ आएर बस्यो, तर यो चाहिँ यहाँ एसाइन भएको छैन। अब एसाइन गर्न मन लाग्यो भने के गर्ने त पहिला सुरु यसलाई सेलेक्ट गर्ने, त्यसै गरी बिम कर्सरमा गएर जुन बिमलाई अफसेट गर्न खोजेको त्यसलाई सेलेक्ट गर्ने, एसाइन टु सेलेक्टेड बिम्समा एसाइन गरेर यस गर्ने। अब यो गरेपछि यहाँ चित्रमा हामी देख्छौँ यस्तो डट डट भएर बस्छ, भन्नुको मिनिङ बिम चाहिँ त्यो अलिकति उता सर्यो, यो बिम चाहिँ हराएको छैन कि त्यो ठाउँमा चाहिँ अलिकति एनालाइसिस डिजाइनको लागि मात्र सर्यो, त्यसको नोड चाहिँ त्यही नै हो। जस्तै यहाँ हेऱ्यो भने त्यसको नोड हेऱ्यो भने त्यही नै हुन्छ, तर जस्ट अफसेट मात्र क्यालकुलेसनको हिसाबले अफसेट मात्र भएको छ। ओके अब यसरी सम्पूर्ण ठाउँमा हामीले अफसेट गर्नुपर्ने हुन्छ। अब यो हामीले अफसेट यहाँ भित्र हेऱ्यो भने त्यो कोडिङ के छ त किवर्ड भन्दाखेरि हामीसँग मेम्बर अफसेट भन्ने छ र 82 भन्ने बिमको नम्बर अथवा नाममा चाहिँ स्टार्ट पोजिसनमा 0.2 मिटर इन यक्स डिरेक्सन, 0 मिटर इन वाइ डिरेक्सन र 0 मिटर इन जेड डिरेक्सनमा अफसेट भयो। अब यो यक्स डिरेक्सन भनेको के हो त भन्दाखेरि यो चाहिँ बिमको लोकल एक्सिसको कुरा हो, यो चाहिँ यो हाम्रो ग्लोबल एक्सिस जुन यो ठुलो क्यापिटल यक्स छ यसको कुरा होइन, बिमको लोकल एक्सिसको कुरा हो। र हिजो पनि हामीले भनिसक्यौँ बिमको लोकल एक्सिस कस्तो हुन्छ त भन्दाखेरि यदि यो बिम मेम्बर हो भने अलङ द मेम्बर यक्स अथवा स्मल यक्स अथवा वान डिरेक्सन लोकल एक्सिस पनि भन्छौँ कहिलेकाहीँ। त्यस्तै गरी माथिपट्टि भनेको वाइ अथवा 2 हुन्छ भने जेड भनेको चाहिँ 3 अथवा जेड हुन्छ। अथवा यसलाई अझै क्लियरली हेर्ने हो भने जस्तै यो बिमलाई म सेलेक्ट गर्छु, त्यस्तै गरी हामी यो सिम्बल्स एन्ड लेबल्स भन्नेमा गएर हामी के गर्छौँ त भन्दाखेरि बिमको ओरिएन्टेसन अथवा सिफ्ट ओ थिचे नै भयो, सिफ्ट ओ अथवा बिमको ओरिएन्टेसन यसमा गएर एप्लाई ओके गऱ्यो भने यहाँ अलिकति कन्फ्युजन भयो। मैले त्यो बिमलाई सेलेक्ट गरेँ र भ्यूमा गएर सो सेलेक्टेड अब्जेक्ट्स अन्ली मात्र गरेँ र हामी देख्न सक्छौँ यक्स डिरेक्सन भनेको यो डिरेक्सन भयो, रेड भनेको वाइ डिरेक्सन लोकल, त्यस्तै गरी हरियो जेड भनेको नेगेटिभ जेड डिरेक्सन यो भयो। त्यस्तै गरी सबै कुरा हेर्न मन लाग्यो अथवा सिफ्ट ओ थिच्यो भने त्यो ओरिएन्टेसन डायग्राम हट्ने भयो सिफ्ट ओले, र सबै हेर्नलाई हामीसँग यहाँ भ्यू डिस्प्ले होल स्ट्रक्चर भन्ने चाहिँ हामी ब्याक आयो। ओके त्यस्तै गरी हामी केमा थियौँ, हामी अफसेटमा थियौँ। अब म चाहिँ अफसेटको केसमा पनि अहिले केसमा सम्पूर्ण अफसेट कपी पेस्ट गर्छु पुरानो फाइलबाट। ओके कपी गरेँ र यो अफसेटमा गएर पेस्ट गर्छु, यसलाई क्लोज गर्छु, यस गर्छु सेभ।
ओके, अहिलेको यसमा हामी देख्न सक्छौँ सम्पूर्ण ठाउँमा चाहिँ यहाँ अफसेटहरू भएको छ। यता पनि अफसेट भएको छ, यता नि भएको छ, यता यता। अथवा यसलाई हामी 3D रेन्डर भ्यूमा हेऱ्यौँ भने अझै राम्रोसँग देख्न सक्छौँ। ओके, यो भयो अफसेटको कुरा। त्यस्तै गरी अब हामी केमा जाउँछौँ भन्दाखेरि अब हामी लोडमा जाउँ, किनकि हामीले सेक्सन डिफाइन गऱ्यौँ, मेटेरियल गऱ्यौँ, स्पेसिफिकेसनमा अफसेट पनि डिफाइन गऱ्यौँ। अब हामी लोडमा जाउँ। अब लोडमा के रहेको छ त भन्दाखेरि ओके, सुरुमा अब हामीले किनकि अब यो आरसिसी बिल्डिङमा चाहिँ अब हामीले विन्ड लोड क्यालकुलेसनहरू गरेका छैनौँ, जस्ट सिस्मिक लोड र अरू डेड लोड लाइभ लोडहरूबाट काम गरेका छौँ। त्यसैले अब सुरुमा के गर्छौँ त भन्दाखेरि पहिला सुरु हामी यहाँ जान्छौँ रिफरेन्स लोड डेफिनेसन्स भन्नेमा जान्छौँ सुरुमा। र सरी यस्तो सिस्मिक डेफिनेसन भनेको जुन चाहिँ हाम्रो आइएस 1893 जुन डिफाइन गर्नुपर्छ त्यो चाहिँ हामी सिस्मिक डेफिनेसनमा गर्छौँ। र सिस्मिक डेफिनेसनमा के चाहिन्छ? मास चाहिन्छ, सिस्मिक मास। त्यो सिस्मिक मास चाहिँ हामी यो रिफरेन्स लोड डेफिनेसन्स भन्नेमा चाहिँ हामी सिस्मिक मास डिफाइन गर्छौँ। त्यसको लागि हामी के गर्छौँ? पहिला सुरु मास डेफिनेसन हामीले यहाँ बनाउँछौँ, त्यो चिज यहाँ सिस्मिक डेफिनेसनमा गर्छौँ, त्यो चिज फेरि हामी यो लोड केसमा चाहिँ अर्थक्वेक लोड क्यालकुलेसन हामी त्यहाँ बोलाउँछौँ। पहिला सुरु हामी रिफरेन्स लोड डेफिनेसनमा जाउँ। अब यो चाहिँ ठ्याक्कै यही चिज फलो गर्नुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ हामी डाइरेक्टली सिस्मिक डिफाइन गर्ने र त्यसपछि डाइरेक्ट चाहिँ लोड केसमै गएर मास डिफाइन भनौँ न, डेड लोडलाई दिने मास अथवा त्यो लाइभ लोडको यति% लिने, त्यो कुरा हामीले तल गर्न पनि मिल्छ। तर राम्रो चाहिँ हामीले यहाँ रिफरेन्समा गरेको राम्रो हुन्छ, त्यसैले म माथि नै गर्छु। जस्तै सिस्मिकमा रिफरेन्स लोड डेफिनेसनमा जान्छु। रिफरेन्स लोड डेफिनेसनमा गएर पहिला सुरु हामी के गर्छौँ त भन्दाखेरि ओके, पहिला सुरु न्यूमा जाउँ। न्यूमा गएर हामी रिफरेन्स लोडमा जान्छौँ र रिफरेन्स लोडमा अहिलेसम्म हामीसँग रिफरेन्स लोड एभाइलेबल छैन। ओके, ओके, सुरुमा पहिला सुरु हामी के गर्छौँ? रिफरेन्स लोड डेफिनेसनमा गएर पहिला सुरु एड गर्छौँ, एउटा बनाउँछौँ। जस्तै रिफरेन्स लोड R1 भनेर एउटा नाम दियौँ र R1 मा चाहिँ अब यसको लोडिङ टाइप भनेको छ। अब यसलाई के दिउँ त भन्दाखेरि यहाँ कुनै मास भन्ने हुनुपर्छ। ओके, मास भन्ने भयो, लोडिङ टाइप मास भयो। रिफरेन्स लोड टाइप अब यसलाई लोड केस 1 भयो, यसको नाम चाहिँ अब मास भनेर दिएँ, मास रिफरेन्स लोड डेफिनेसन। यसलाई मैले एड गरेँ। ओके, हामीले एड गऱ्यौँ। अब यो मास भयो। अब यो मासमा के राख्ने त भन्दाखेरि अब जस्तै डेड लोडको 1 राख्ने, त्यस्तै गरी लाइभ लोडहरूको अब हेरी डिफ्रेन्ट लोडहरू कोही 50% हाम्रो 3 किलोन्युटन पर मिटर स्क्वायर भन्दा माथि भयो भने, होइन भने 25%। यो चाहिँ पुरानो कोड अनुसार, किनकि हामीले अहिले आइएस 1893 फलो गरेका छौँ, त्यही भएर हामी त्यही अनुसारकै दिन सक्छौँ। अहिलेको केसमा मैले के गर्छु त भन्दाखेरि र यो चिज यहाँ दियौँ हामीले, ठिक छ, यसरी हामीले मास डिफाइन गरेर यहाँ दिन पनि मिल्छ। तर यो यहाँ नदिइकन तल पनि दिन मिल्थ्यो। अब अहिलेको केसमा के गरौँ त भन्दाखेरि अहिलेको केसमा मैले यो डिफाइन गरेँ। अब यो चिज चाहिँ मैले भित्र गएर हेऱ्यो भने हामी यहाँ देख्न सक्छौँ रिफरेन्स लोड भनेर बसेको छ। अब रिफरेन्स लोडमा चाहिँ मास भनेर यो यति मात्र डिफाइन भएको छ, केही पनि बसेको छैन। अब यसमा चाहिँ मैले अब इन्डिभिजुअल लोडहरू दिनुपर्ने हुन्छ। अब यो चाहिँ अलिकति कम्प्लिकेटेड छ, त्यही भएर म जस्तै देखाउँछु के चिज दिनुपर्छ भन्दाखेरि हामीले ओके, यो रिफरेन्स लोडमा चाहिँ जस्तै सेल्फ वेट भनेर मैले यहाँ भएको बिम कोलमहरू सबैको सेल्फ वेट चाहिँ दिएको छु, ठिक छ। त्यस्तै गरी फ्लोर फिनिसको लोड भनेर दिएको छु, फर्स्ट फ्लोरको बिमको लोड भनेर फर्स्ट फ्लोरको लागि, सेकेन्ड फ्लोरको लागि, थर्ड फ्लोरको लागि, त्यस्तै गरी सम्पूर्ण लोडहरू दिएको छु। अहिलेको केसमा के गरौँ भन्दाखेरि हामीले यो ओके, अहिले केसमा के गरौँ भन्दा अहिले हामीले यो रिफरेन्स लोडलाई यत्तिकै होल्डमा राखौँ। अब हामी के गरौँ भन्दाखेरि सिस्मिक डेफिनेसन कसरी गर्ने हामी त्यो हेरौँ। ओके, सिस्मिक डेफिनेसनमा जाउँ। सिस्मिक डेफिनेसनमा गएर जब हामी एड गर्छौँ त्यसपछि अब यो चाहिँ पुरानो कोडको सिस्मिक मात्र छ भन्नुको मिनिङ अब हामीले यहाँ आइएस कोडको नयाँ भेट्दैनौँ। जस्तै 2000 आइएस 18 2002 अथवा 5 को मात्र छ, 16 को हामीसँग छैन। हामी यहाँ जान्छौँ। अब यहाँ गएर अब हामीलाई जोन फ्याक्टरहरू 5 रिजनको लागि अब 0.36 लिने भयो। त्यस्तै गरी
आरको भ्यालु 5 लिने भयो, त्यस्तै गरी इम्पोर्टेन्स 1 लिने भयो, त्यस्तै गरी सोइल को साइड फ्याक्टर भनेको छ त्यो भनेको 1 2 3 2 लिने भयो बिचको, त्यस्तै गरी ड्याम्पिङ रेसियो 5%, टाइप अफ स्ट्रक्चर भन्ने छ यो चाहिँ 1 लिने भयो, त्यस्तै गरी टाइम पिरियड अब हामीले फर्मुला कोडको फर्मुला युज गरेर क्यालकुलेट गर्न सक्छौँ। अहिले त्यसमा मैले जस्ट रेडिमेड भ्यालुहरू दिएँ। यस्तो गरेर हामीले के गर्छौँ त एड गर्छौँ। एड गरेपछि के हुन्छ त भन्दाखेरि हामीसँग यो जोन भनेर यसरी यहाँ के छ त डिफाइन भएर बसेको हुन्छ। अब यो जोन डिफाइन भयो, अब यो जोन डिफाइन भएपछि यो के भयो त सिस्मिक लोडको डेफिनेसन आयो। अब यो सिस्मिक लोड कुन कुनमा काम गर्ने त नि, जस्तै हाम्रो हुन्छ नि सेल्फ वेटमा 100% लिने अथवा फ्लोर फिनिसमा पनि 100% लिने, त्यस्तै गरी लाइभ लोडहरूमा पछि लिने जुन 50% लिने अथवा 25% लिने, यो चाहिँ हामीले इन्डिभिजुअल राख्नुपर्ने हुन्छ। जस्तै अब के गर्छ भन्दाखेरि यो सिस्मिक डेफिनेसनलाई सेलेक्ट गरेँ, अब यसमा म एडमा जान्छु, एडमा गएर सेल्फ वेटमा चाहिँ अब फ्याक्टर 1 मा राखेर म के गर्छु एड गरिदिन्छु। त्यस्तै गरी यो गऱ्यो भनेपछि यो गऱ्यौँ। त्यस्तै गरी अब हामीले यहाँ त सम्पूर्ण चिज त मोडल गरेका छैनौँ, जस्तै यहाँ हामीले स्ल्याबहरू पनि मोडल गरेका छैनौँ, त्यस्तै गरी स्ल्याबको माथि लाग्ने फ्लोर फिनिसहरू, त्यस्तै गरी डिफ्रेन्ट कुराहरू हामीले मोडल गरेका छैनौँ। त्यसैले म के गर्छु त भन्दाखेरि पुरानो फाइलबाट कपी पेस्ट गरेर ल्याउँछु र जुन चाहिँ हामीलाई सजिलो हुन्छ अहिले गर्नलाई। ओके, यसको पनि म यो टेक्स्ट कोड एडिटरमा जान्छु र जुन हाम्रो 1893 छ त्यो चाहिँ यहाँ जोन फ्याक्टर आरएफ भ्यालु 1 सोइल यो सबै यहाँ बसेको छ। अब यसको लागि के छ त भन्दाखेरि सेल्फ वेट भनेर 1 राखेको छ। अब यसको अलावा हामीले अरू चिज पनि दिनुपर्ने हुन्छ, जुन चाहिँ अब म यहाँ जस्ट कपी पेस्ट गरिदिन्छु। ओके, मैले कपी गरेँ र यहाँ लगेर पेस्ट गरेँ। अब मैले यहाँ के दिएँ त भन्दाखेरि जस्तै सेल्फ वेटलाई दिएँ, त्यस्तै गरी स्ल्याबको डेड लोड हामीले क्यालकुलेट गरेकै छैनौँ, त्यही भएर स्ल्याब लोडको लागि के छ त यो फर्स्ट फ्लोर बिम भनेर जुन हामीले ग्रुप बनाएको थियौँ नि सुरुमा फर्स्ट फ्लोरको बिम, त्यो बिममा चाहिँ हामीले फ्लोर लोड भनेर 3.125 भनेर दियौँ, जुन चाहिँ सायद दुईवटा चिज जोडेर बनाएको हुनुपर्छ, स्ल्याबको लोड प्लस फ्लोर फिनिसहरू अथवा अरू लोडहरू। यसरी चाहिँ हामीले डाइरेक्ट लोड दियौँ, फ्लोरमा लोड दियौँ, के अरे फर्स्ट फ्लोरको बिमको हेल्प लिएर लोड दियौँ। अब यो लोड कसरी दिने हामी एउटा हेरौँ। जस्तै हामीले यो अब डेफिनेसनमा हेऱ्यौँ भने के छ त भन्दाखेरि सुरुमा सेल्फ वेट भनेर दियौँ, त्यस्तै गरी फ्लोर वेट भनेर चाहिँ हामीले फर्स्ट फ्लोर बिम भनेर यो दियौँ। अब यो कसरी दियौँ भन्दाखेरि यो लोड दिँदाखेरि हामीले सुरुमा जस्तै यहीँ हेरौँ, जस्तै सिस्मिकमा छौँ मानौँ र मलाई कुनै एउटा फ्लोर लोड दिन मन लाग्यो भने के गर्छु त म एडमा जान्छु। एडमा गएर हामीसँग मेम्बर वेटहरू हुन्छ, त्यस्तै गरी ओके ओके यसमा दुईवटा तरिका हुन्छ फ्लोर लोड दिने तरिका। एउटा भनेको ग्रुपको हेल्पबाट लिने, जस्तै हामीले त डिफ्रेन्ट ग्रुप बनाएको छौँ नि, जस्तै फर्स्ट फ्लोरको ग्रुप बिमको ग्रुप बनाएको छौँ, ग्राउन्ड फ्लोरको, त्यसै गरी किचनको फ्लोरको ग्रुप, डिफ्रेन्ट ग्रुप बनाएको छौँ भनेपछि हामीले फर्स्ट फ्लोरको बिमहरूलाई सेलेक्ट गर्छौँ र त्यहाँ कति लोड दिने हो त नि, अब 5 kN/m² अथवा कति लोड दिने हो यो गरेर जब हामी एड गर्छौँ यसरी यहाँ आउँछ। र अर्को तरिका भनेको चाहिँ जस्तै ग्रुपमा नगइकन हामीलाई फ्लोरको लेभल थाहा छ, जस्तै फ्लोरको लेभल थाहा छ हामीलाई भनौँ न मानिलिउँ 5 मिटरमा ठ्याक्कै 5 मिटरमा चाहिँ हाम्रो एउटा फ्लोर लेभल छ वाइ डिरेक्सनमा भने हामीले 4.9 रेन्जदेखि 5.1 को रेन्जमा लियो भने त्यो दुईवटा बिचको डिस्टेन्समा अरू कुनै पनि फ्लोर आउँदैन, जस्ट हामीलाई थाहा भएको 5 मिटरको लेभलको फ्लोर आउँछ र त्यहाँ चाहिँ हामीलाई सर्टेन लोड दिन मलाई भने यसरी एड गरे पनि भयो होइन, हामीसँग ग्रुप थाहा छ भने ग्रुपको थ्रुबाट एड गरे पनि भयो। अहिले त्यसमा हामीले के गर्यौँ त भन्दाखेरि यो पहिला सुरु सिस्मिक डिफाइन गऱ्यौँ, त्यसपछि हामीले त्यसमा चाहिँ मासहरू दिनलाई चाहिँ अब यो सेल्फ वेट, त्यस्तै गरी यो फ्लोर वेटहरू, यो त्यस्तै गरी अरू डिफ्रेन्ट वेटहरू पनि हामीले एडिसनल नभएको वेटहरू यसरी हामीले सबै लोडहरू चाहिँ यसरी दियो। यो फाइल चाहिँ मैले तपाईँहरूलाई एभाइलेबल गर्नेछु हाम्रो
ड्राइभमा, त्यहाँबाट पनि फर्दर स्टडी गर्न सक्नुहुनेछ। ओके, त्यसपछि हामी अगाडि जाउँ। अब यो त हामीले बनायौँ, के बनायौँ त भन्दाखेरि डिफाइन र त्यसमा मासहरू एड गर्ने काम गऱ्यौँ। ओके, अब हामी जान्छौँ लोड केसमा। र लोड केसमा के हुन्छ त भन्दाखेरि सुरुमा हामीले डेड लोड अथवा लाइभ लोड केसहरू डिफाइन गर्न मिल्दैन। सुरुमा चाहिँ जुन चिज हामीले यहाँ रिफरेन्समा डिफाइन गरेका छौँ नि, जस्तै रिफरेन्समा डिफाइन गरेको भनेको त सिस्मिक डिफाइन गरेको छौँ नि डेफिनेसन, त्यसको लोड केस चाहिँ सुरुमा आउनु पर्यो अबको लोड केसमा। त्यसपछि अरू चाहिने डेड लोड, लाइभ लोड, अरू कुराहरू त्यसरी आउन मिल्छ। ओके, त्यसैले हामी सुरुमा के गरौँ त भन्दाखेरि लोड केसमा जाउँ। लोड केसमा गएर हामी एडमा जाउँ। एडमा गएर अब प्राइमेरीमा नै हुन्छ। प्राइमेरीमा के नाम दिउँ त भन्दाखेरि ओके, यसलाई जे नाम दिँदा नि हुन्थ्यो। मैले चाहिँ अब 3 लोड केस 3 भनेर नाम दिएँ र यसको नाम दिएँ मैले अर्थक्वेक इन यक्स डिरेक्सन भनेर। यक्स डिरेक्सन 3 किन दिएँ भन्दाखेरि 1 र 2 चाहिँ म डेड र लाइभलाई दिन्छु। 1 डेडलाई दिन्छु, 2 लाइभलाई दिन्छु, त्यही भएर 3 चाहिँ मैले अर्थक्वेकलाई दिन खोजेर 3 राखेको हो मैले। ओके, इन यक्स गरेँ, एड गरेँ। त्यस्तै गरी वाईको लागि पनि म यसरी सिमिलरली गरेर एड गर्छु। यहाँ मिस्टेक भन्छ अलिकति, यहाँ मास नभइकन हाम्रो के हुनु पर्थ्यो भन्दाखेरि यो चाहिँ सिस्मिक हुनु पर्थ्यो, सरी यहाँ मास बसेछ, सिस्मिक गरेर मैले चेन्ज गरेँ। यसरी चाहिँ मैले लोड केस 3 भनेर अर्थक्वेक इन यक्स भनेर चाहिँ सिस्मिक गरेँ। ओके, त्यस्तै गरी अब हामीले पहिलाकै प्रक्रिया जस्तै अब हामीले एड गर्दै अब के सरी एड होइन, न्यू गर्दै लोड केसमा गएर अब डेड लोड भनेर कुनै डेड लोडको एड गर्ने, त्यस्तै गरी लाइभ लोड भनेर लाइभ लोडको एड गर्ने, यसरी हामीले डिफ्रेन्ट कुराहरू एड गर्दै जान सक्छौँ। ओके, एड गरेँ, यसरी हामी एड गर्छौँ। अब यो गरिसकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि यो गऱ्यौँ। अब यो स्टेप वाइज स्टेप गर्नलाई अलिकति टाइम लाग्छ। म अलिकति कपी पेस्ट गर्छु। म फेरि स्टार्ट एडिटरमा गएर अलिकति चेन्ज गरिदिन्छु। जस्तै हामीले बनाएको सुरुमा के थियो भन्दाखेरि सिस्मिक टाइप लोड 3 इन यक्स डिरेक्सन भनेर यो लोड केस 3 बनाएका थियौँ। अब यसको लागि के गर्छु त भन्दाखेरि ओके, होइन यसको एडिटर यो हो, यसको एडिटर ओके, हामी यहाँ छौँ अहिले। ओके, यसको हामी एडिटरमा जान्छौँ। अहिले यो एडिटर ओपन भइरहेको छैन, यहाँ बाहिर आऊँ, सायद ओपन हुन्छ होला। ओके, नभए यसलाई अहिले इग्नोर गरिदिउँ। म यो मेन फाइल नै देखाउँछु। जस्तै यो मेन फाइलमा हामीले के गरेछौँ त भन्दाखेरि सुरुमा हामीले डिफिनेसनमा हामीले सिस्मिक वेट डिफाइन गऱ्यौँ। त्यसपछि अब यो लोड केसेसमा गएर चाहिँ हाम्रो यो लोड केस 3 भनेर हामीले बनायौँ। र लोड केस 3 मा हामीले के गर्छौँ त भन्दाखेरि त्यो 1893 भन्ने जुन फङ्सन अथवा डेफिनेसन हामीले जुन माथि बनाएका थियौँ त्यो फङ्सनलाई युज गर्छौँ। ठिक छ, अब युज गर्छौँ र त्यसमा चाहिँ फ्याक्टरको भ्यालु 1 भनेको जस्ताको तस्तै लिएर चाहिँ हामीले युज गर्छौँ। अब यो कसरी गर्ने भन्दाखेरि पहिला सुरु यो लोड केस बनाउने, त्यसमा गएर हामी एडमा गएर जस्तै सिस्मिकमा जाने र सिस्मिकमा गएर हाम्रो यक्स डिरेक्सन हो नि, हामीले किनकि यक्सको लागि बनाएको नि हो। यक्समा गएर जब हामी 1 थिच्छौँ र जब हामी ओके एड गर्छौँ तब यसरी 1893 लोड यक्स 1 भन्ने चाहिँ हामी देख्न सक्छौँ। यक्स डिरेक्सनमा लोड लाग्दाखेरि कसरी अर्थक्वेकको कारण लाग्ने यो लोड हामी देख्छौँ। अब यसलाई हामीले सिफ्ट भ्यालु थिच्यौँ भने भ्यालु पनि देख्छौँ कति कति फोर्स लगाएको छ भनेर। ओके, त्यस्तै गरी हामी लोड केस 4 मा जान्छौँ। 4 मा पनि अब त्यही नाम दियौँ, तर यसको केसमा चाहिँ अब जेड। किन जेड भन्दाखेरि हामीसँग यो होरिजेन्टल डिरेक्सन भनेको एउटा यक्स हो, अर्को भनेको जेड डिरेक्सन हो, त्यसैले हाम्रो अर्थक्वेक जेड गर्छौँ र त्यहाँ पनि जेडको भ्यालु 1 भनेर हामीले एड गर्छौँ। यो गरेपछि हाम्रो यो भएर बस्छ।
ओके म फेरि स्ट्याड ओपन गर्छु, यहाँ केही प्रब्लम भयो। ओके यो हाम्रो पुरानो हामीले बनाइराखेको फाइल यो भयो, यो चाहिँ हाम्रो डेमो फाइल। ओके यसको हामी स्ट्याड एडिटरमा जान्छौँ। ओके बल्ल ओपन भयो। स्ट्याड एडिटरमा गएर अघि हामीले जहाँ यो बनाएका थियौँ यसमा गएर म के गर्छु त भन्दाखेरि यो दुईटालाई कपी गर्छु, यहाँ लगेर यसरी पेस्ट गरिदिन्छु। यो गरेपछि हाम्रो लोड 3 मा चाहिँ 1893 भन्ने डेफिनेसन युज भयो, जसमा चाहिँ यक्सलाई चाहिँ 1 भनेर लियो। त्यस्तै गरी 1893 मा जेड चाहिँ 1 भन्नाले जे छ 100% लिने गरेर फ्याक्टर लियो। ओके अब यो गऱ्यौँ, त्यसपछि अब हामी फर्दर चिजहरू गर्दै जाउँ। फर्दर चिज पनि म कपी पेस्ट गरेर गर्छु, जस्ट म डाइरेक्ट कपी पेस्ट गरिदिन्छु। ओके यहाँबाट यहाँ कपी पेस्ट। ओके यो मैले कपी गरेँ, त्यसपछि यहाँ आएर मैले पेस्ट गरेँ। अब कपी पेस्टमा मैले के गरेँ त भन्दाखेरि अब मैले लोड 1 भन्ने बनाएँ। लोड 1 भनेको डेड लोडको बनाएँ, जसमा चाहिँ मैले यहाँ लेखेँ रिमार्क सेल्फ वेट भनेर लेखेँ र सेल्फ वेट वाईको भ्यालु -1 भनेर राखेँ। अब यो भनेको हामीले यहाँ बाहिर हेऱ्यौँ भने देख्छौँ अहिले पछि। त्यस्तै गरी फ्लोर फिनिसको लागि डेड लोड स्ल्याबको, किनकि स्ल्याब हामीले मोडल गरेका छैनौँ, त्यसैले स्ल्याबको डेड लोडको लागि हामी यो फर्स्ट फ्लोरको बिम भन्ने ग्रुप सेलेक्ट गर्छौँ। त्यसमा चाहिँ हामी फ्लोर लोड दिन्छौँ। वाई डिरेक्सनमा -3.125 किलोन्युटन पर मिटर स्क्वायर। त्यस्तै गरी हामी स्टेयरकेस लोड दिन्छौँ, त्यस्तै गरी वाटर ट्याङ्क लोड, फ्लोर फिनिस, यो सम्पूर्ण कुराहरू लोड दिन्छौँ। त्यस्तै गरी लाइभ लोडको लागि पनि अब किचनलाई 2, कोरिडोरमा 3, रुममा 2, यसरी त्यस्तै गरी स्टेयरकेसको लाइभ लोड पनि हामीले क्यालकुलेट गरेर दिन्छौँ। अब यो भनेको केही नै होइन, जस हामीले हिजो अस्तिबाट जुन लोड दिने तरिका जुन थियो त्यसरी नै दिने हो। जस्तै डेड लोडमा सेल्फ वेट भन्यो, एभ्रिथिङ सम्पूर्ण बिम कोलमहरू सेलेक्ट भएको छ, यहाँ नम्बर पनि देख्न सक्छौँ, सम्पूर्णलाई एसाइन भएको छ। त्यस्तै गरी फ्लोर लोड भनेर फर्स्ट फ्लोर बिम लोड भनेर चाहिँ फर्स्ट फ्लोरको बिममा चाहिँ फ्लोर लोड बसेको छ। अब यो अघि नै हामीले कुरा गरिसक्यौँ, फ्लोर लोड दिनु पऱ्यो भने कसरी दिने त भन्दाखेरि जस्तै हामी डेड लोडमा छौँ र यो फर्स्ट फ्लोरको बिम भएको ठाउँमा चाहिँ हामीलाई स्ल्याबको लोड दिनु मन लाग्यो, फ्लोरवाला लोड दिनु मन लाग्यो भने के गर्ने, पहिला सुरु यहाँ जाने, एडमा जाने। त्यस्तै गरी हामीसँग यहाँ फ्लोर लोड भन्ने अप्सन छ। फ्लोर लोड भन्ने अप्सनमा कति दिने हो, मानिलिउँ स्ल्याब मोडल गरेका छैनौँ तर हामीलाई मानिलिउँ 5 किलोन्युटन पर मिटर स्क्वायर लोड दिनु पर्थ्यो भने हामी त्यो भ्यालु दिने। त्यसपछि त्यसको यहाँ मागेको हुन्छ रेन्ज थाहा छ। फ्लोर हाम्रो ठ्याक्कै 5 मिटरको लेभलमा फ्लोर छ, जे वाई डिरेक्सनमा भन्यो भने 4.9 देखि 5.1 गऱ्यो भने ठ्याक्कै 5 मिटर सेलेक्ट हुने भयो। ठिक छ, होइन हामीलाई ग्रुप थाहा छ भने हामी ग्रुपमा जाने र फर्स्ट फ्लोरको बिम भएको ग्रुप भनेको फर्स्ट फ्लोरको लेभल हो, त्यहाँ सेलेक्ट गर्ने, यसरी एड गर्ने। यो गरेपछि हाम्रो यो फ्लोर लोडहरू यो सम्पूर्ण हामी एड भएको यहाँ देख्छौँ। जस्तै यो फ्लोर लोड यहाँ बस्यो, जस्तै अब यहाँ चाहिँ अलिकति यो गाह्रो छ, किनकि यो मानिलिउँ थर्ड फ्लोरलाई हेरौँ है त। थर्ड फ्लोरमा यो यो ब्लू कलर भनेको चाहिँ यो लोड हो। जस्तै यो थर्ड फ्लोर अहिले मैले हाइलाइट गरेँ, यहाँ चाहिँ ब्लू कलर जुन सानो सानो आएको छ, यो कलर चाहिँ अब यो लोड चाहिँ कसरी बसेको छ त नि, कसरी डिस्ट्रिब्युट भएको छ हाम्रो भन्दाखेरि अब यो ट्रापेजोइडल र ट्रायङ्गल बनाएर जुन हामी यो लोड डिस्ट्रिब्युसन गर्ने तरिका छ, यसरी चाहिँ यो लोडहरू चाहिँ सबै बिममा गएको छ भनेर हामी यहाँ देख्न सक्छौँ। यहाँ हामीले स्ल्याब बनाएको छैनौँ, स्ल्याब नबनाइकन पनि फ्लोर लोड दिन मिल्छ स्ल्याबमा। ओके यो लयो लोडको कुराहरू। त्यस्तै गरी अब लाइभ लोडमा पनि अब हामीसँग डाइरेक्टली नै के छ त, ग्रुपहरू छ। फ्लोर रुफ भन्ने ग्रुप छ, किचन भन्ने ग्रुप छ, कोरिडोर, त्यस्तै गरी डिफ्रेन्ट ग्रुपहरू छ। हामीले डाइरेक्टली नै यो लोडहरू एसाइन गऱ्यौँ, यसमा खासै ठुलो कुरा केही पनि छैन। ओके अब यो गऱ्यौँ हामीले लोडहरू एसाइनमेन्टको कुरा। लोडहरू एसाइनमेन्ट गरिसकेपछि ओके हामी धेरै टाइम बाँकी छैन रहेछ। अब हामीलाई लोड कम्बिनेसन बनाउनु पऱ्यो भने हामी एडमा जान्छौँ, एडमा होइन न्यूमा जान्छौँ। न्यूमा गएर हामीसँग यहाँ लोड केसेस भन्ने छ, लोड केसेसभित्र यहाँ लोड कम्बिनेसन्स भन्ने छ। अब लोड कम्बिनेसनहरू कुन कुन लोड कम्बिनेसन दिएर बनाउनु त नि, अब मैले एउटा टेम्पोररी भन्ने लोड कम्बिनेसन बनाएँ, जुन चाहिँ यो अर्थक्वेकको चाहिँ मानिलिउँ फ्याक्टर 1.2 राखेर बनाएँ, अथवा डेड लोडको 1.5 राखेर बनाएँ। यसरी मैले एड गर्दै गएँ भने जब मैले एड गर्छु तब यहाँ देख्न सक्छौँ टेम्प भन्ने एउटा लोड केस कम्बिनेसन बन्यो, जुन चाहिँ यो 3
3 लोड भनेको के हो यहाँ हामी हेर्न सक्छौँ 3 भनेको अर्थक्वेक एक्स डिरेक्सन त्यसलाई 1.2 ले मल्टिप्लाई गर्यो प्लस लोड 1 भनेको के हो डेड लोडलाई 1.5 ले गरेर यसरी जोड्यो। अब यो चिज हामीले जब भित्रपट्टि हामी स्ट्याट एडिटरमा हेर्छौँ तब त्यो चिज कहाँ देख्छौँ त भन्दाखेरि यहाँ देख्छौँ। जस्तै यहाँ के छ लोड कम भन्ने एउटा किवर्ड हो, 5 भनेको नम्बर भयो 1 2 3 4, त्यसै गरी टेम्प भनेको त्यसको नाम भयो, जसमा चाहिँ 3 भनेको के त हामीले अघि नै थाहा छ 3 भनेको यो अर्थक्वेक इन एक्स डिरेक्सन नाम हो। 3 लाई 1.2 ले मल्टिप्लाई गर्यो, त्यस्तै गरी 1 भनेको हाम्रो डेड लोड हो, डेड लोडलाई 1.5 ले मल्टिप्लाई गर्यो, यो दुईटालाई जोडेर के छ एउटा लोड कम्बिनेसन बनायो। अब यो चिज हामी नगरौँ, म चाहिँ पुरानो फाइलबाट कपी पेस्ट गरेर ल्याइदिन्छु सबै। ओके, यसरी हामीलाई के फाइदा हुन्छ भन्दाखेरि स्ट्याटमा जब हामी काम गर्छौँ नयाँ प्रोजेक्टमा पुरानो फाइलको कपी गर्दै यहाँ पेस्ट गऱ्यो भने एकैछिनमा हामीले लोड कम्बिनेसन बनाउन सजिलो हुन्छ। ओके, यसरी चाहिँ मैले डिफ्रेन्ट लोड कम्बिनेसनहरू बनाएँ र यसलाई क्लोज गरेर यस गर्छु। ओके, हामी देख्न सक्छौँ अब डिफ्रेन्ट लोड कम्बिनेसनहरू 101 102 गरेर 201 202 यो सिरिज पनि हाम्रो यहाँ आएको छ। ओके, अब यो गऱ्यौँ, अब यो गरेपछि हाम्रो लोड कम्बिनेसन नै बनायौँ। अब हाम्रो काम भनेको एनालाइसिस डिजाइन जानुभन्दा पहिला एनालाइसिसमा जाने हो, त्यसैले हामी एनालाइसिस ट्याबमा जाउँ र पर्फर्म एनालाइसिसमा हामी देख्न सक्छौँ यहाँ साइडमा हेऱ्यौँ भने हामी के देख्छौँ त भन्दाखेरि के काम भयो त नि भन्दाखेरि सिरियल्ली हाम्रो कोड स्टार्ट एडिटरमा भयो जस्तो सिरियल्ली कामहरू हामी देख्छौँ। अब फिनिस छ, फिनिसभन्दा अगाडि हामी यो नो प्रिन्टवाला एनालाइसिस पर्फर्म एनालाइसिस एड गर्छौँ, जुन हामी यहाँ देख्न सक्छौँ फिगरमा यो हाम्रो लिस्टमा चाहिँ यहाँ आएर बसेको छ पर्फर्म एनालाइसिस भनेर। अब पर्फर्म एनालाइसिस गऱ्यौँ, अब पर्फर्म एनालाइसिस गरेपछि अब हामीलाई स्ट्रेन्थ वाइज र सर्भिसेबिलिटी वाइज चाहिँ दुईवटा ग्रुप छुट्टा छुट्टै ग्रुपहरू बनाउन मन लाग्यो, लोड कम्बिनेसनको इन्भिलपहरू बनाउन मन लाग्यो भने हामी के गर्छौँ त भन्दाखेरि जेनरलमा जाने, त्यस्तै गरी लोड डेफिनेसन्समा गएर हाम्रो यो लोड इन्भिलपमा गएर एडमा गएर इन्भिलपको नाम सुरुमा 1, अब यो कस्तो किसिमको इन्भिलप भन्ने पनि हुन्छ, स्ट्रेस हेर्ने सर्भिसेबिलिटी हेर्ने अथवा कोलमको लागि कनेक्सनको लागि स्ट्रेन्थको लागि भन्ने छ। जस्तै मानिलिउँ सर्भिसेबिलिटीको लागि हेर्ने हो र यसको लागि मलाई 101 देखि 114 वाला यो सेलेक्ट गर्नु पर्यो, मैले सेलेक्ट गर्छु एड गर्छु, ठिक छ। यहाँ हामी देख्न सक्छौँ हाम्रो इन्भिलप चाहिँ के छ इन्भिलप 1 सर्भिसेबिलिटी भनेर सर्टेन कम्बिनेसनहरू लिएर बसेको छ। अब यो चिज जब हामी स्ट्याट एडिटरमा फेरि हेर्छौँ 101 देखि 113 सम्म चाहिँ यो लिएर बसेको छ, 13 नभइकन 14 हुनुपर्ने हो। ओके, 14 मा चाहिँ यो टाइप 1 भनेर बस्यो। त्यस्तै गरी म यतापट्टि फेरि उताबाट कपी पेस्ट गर्छु 202 सिरिजलाई कपी पेस्ट गरेर यसलाई पनि म यो स्ट्रेन्थमा राखिदिन्छु। ओके, त्यसपछि इन डेफिनेसन इन्भिलप भयो। अब यसपछि चेन्ज गरिदिउँ। ओके, अब यो गऱ्यौँ, अब यो हाम्रो के भयो एनालाइसिसको कुरा भइसक्यो। अब भन्नाले डिफाइन भयो, काम चाहिँ भएको छैन। अब यसको लागि फेरि एनालाइसिसमा गएर जब हामी रन एनालाइसिस गर्छौँ तब हामी यहाँ एउटा इरर आएको छ। ओके, इरर सल्भ गरौँ है त। वार्निङ प्रपर्टी फर मेम्बर डुप्लिकेटेड। ओके, जस्तै यो वार्निङमा चाहिँ के छ त भन्दाखेरि प्रपर्टी फर मेम्बर इज डुप्लिकेटेड भनेछ, त्यो फरक परेन। त्यो भन्नुको मिनिङ एउटा फ्रेम मेम्बरलाई पहिला एउटा प्रपर्टी दियो फेरि अर्कोचोटि पनि दियो भनेछ, त्यो खासै त्यो वार्निङ हो। अहिलेको केसमा चाहिँ इग्नोर गरौँ। ओके, अब तर मेन कुरा भनेको हाम्रो इरर हो। इररमा चाहिँ के छ भन्दाखेरि द लोवर लिमिट क्यानट बी लेस देन अर इक्वल्स टु 0 भनेर यहाँ हामीले एउटा लोड दिन खोजेका रहेछौँ यो 173 लाइनमा, तर यसको भ्यालु 0 दिएको छ। त्यसैले द लोवर लिमिट क्यानट बी इक्वल्स टु अर लार्जर देन द भ्यालु भनेर 173 लाइनमा चाहिँ हाम्रो प्रब्लम इरर रहेछ। अब यो इररको लागि के गर्ने, हामी स्ट्याट एडिटरमा जाउँ, 173 भन्ने लाइनमा जाउँ, यो साइडमा लाइन देख्न सक्छौँ। ओके, 63 सेन्टी यहाँ 00 दिए रहेछ। अब यो 0 को ठाउँमा 001 दिउँ, अहिलेलाई जे दिए नै भयो, काम चलाऊ। ओके, यस। अब हामी रन गऱ्यो भने इरर आउनु हुँदैन। त्यस्तै गरी स्टेबिलिटी चेकहरू अझै इरर आएको, वार्निङ आएको छ, इरर पनि आएको छ। इरर सरी त्यो मिस्टेक होइन, भ्यालुमा मिस्टेक होइन, द लोवर लिमिट हो यो 1.5 र 0 मा चाहिँ यो 0 भयो, यो चाहिँ मिस्टेक हो भन्न खोजेको त्यसले 173 मा। सरी भ्यालु होइन। यसलाई अब 1.5 भनेपछि सायद 1.4 को लेभल होला त्यो।
अथवा यो भनेको अघि हामीले यो टेम्पोररी जस्ट डेमोन्स्ट्रेसनको लागि देखाउन मात्र खोजेका थियौँ, त्यसैले यो खास चाहिँदैन। हामीले यसरी इनपुट राख्ने है भनेर मात्र त्यो देखाउन खोजेको थियो त्यतिखेर। ओके, एनालाइसिस, रन एनालाइसिस। ओके, वार्निङहरू आयो तर इरर आएको छैन, त्यसैले यो अगाडि बढ्न सक्छ। अब हामी भ्यू आउटपुट रिजल्ट्समा नगइकन पोस्ट प्रोसेसिङमा गए पनि भयो। यसलाई मोडलिङमै जाउँ किनकि हामीसँग धेरै टाइम छैन रहेछ, 8:30 हुनलाई 9-10 मिनट छ। त्यसैले अब हामी डिजाइनको सर्टेन प्यारामिटरहरू राखेर आजको यो आरसिसी भ्याइदिउँ। ओके, अब यो गऱ्यौँ, त्यसपछि अब हामी यो भनौँ न एनालाइसिसमा गएर पोस्ट प्रोसेसिङमा गएर अब अघि जस्तै बिमको फोर्सेसहरू हेर्न मन लाग्यो भने, अथवा हामीसँग यहाँ माथि पनि छ चित्र, जस्तै यो चित्रमा यहाँ के छ, डिफ्लेक्सन डायग्राम छ। यहाँ यो डिफ्लेक्सन डायग्राम हो, यो हरियो रङको। अब डिफ्लेक्सन डायग्राममा यो कन्ट्रोललाई थिच्ने अनि माउसको रोलरलाई यसरी घुमायो भने हामीले स्केल अप डाउन गर्न सक्छौँ डिफ्लेक्सन डायग्रामको। जस्तै अब डेड लोडमा कसरी डिफ्लेक्ट हुन्छ, अर्थक्वेकमा कसरी डिफ्लेक्ट हुन्छ, जेड डिरेक्सनमा कसरी डिफ्लेक्ट हुन्छ, त्यस्तै गरी ठिक छ, जेड डिरेक्सनमा कसरी डिफ्लेक्ट भएछ, एक्स डिरेक्सनमा डिफ्लेक्सन मिलेछ कि छैन, त्यस्तै गरी डेड लोडमा भर्टिकल डिफ्लेक्सन छ कि छैन, लाइभ लोडमा अथवा डिफ्रेन्ट लोड कम्बिनेसनमा कसरी डिफ्लेक्ट भएछ हामी त्यो हेर्न सक्छौँ। र त्यसको अलावा हामीसँग अरू के चिज पनि रहन्छ भन्दाखेरि यो डिफ्लेक्सन भयो। त्यस्तै गरी हामीसँग यहाँ फोर्सहरू, जस्तै एक्जियल फोर्सहरू हेर्न मन लाग्यो भने यो कन्ट्रोल किबोर्ड थिचेर किबोर्डमा यसरी अप डाउन गरेर स्केल मिलाउन सक्छौँ। यो चाहिँ हाम्रो 109 लोड कम्बिनेसनलाई भयो। त्यस्तै गरी एफवाई हामी हेर्न सक्छौँ, एफजेड हेर्न सक्छौँ, त्यस्तै गरी मुभमेन्ट एक्स टोर्सन, त्यस्तै गरी एउटा डिरेक्सनको मुभमेन्ट, अर्को डिरेक्सनको मेजर M3 अथवा मेजर बेन्डिङ मुभमेन्ट बिमको लागि। ओके, त्यस्तै गरी सियर फोर्स, मेजर सियर फोर्स, माइनर सियर फोर्स बिमको लागि यो सबै हेर्न सक्छौँ। अहिले केसमा हामी त्यहाँ नजाउँ, अब हामी कहाँ जाउँ भन्दाखेरि मोडलिङमै जाउँ। अब एनालाइसिस हामीले गरिसक्यौँ, अघि नै यहाँ एनालाइसिस गरिसक्यौँ। अब हामी डिजाइनमा जाउँ। अब डिजाइनमा गएर अब हामीले गर्ने भनेको यहाँ डिफ्रेन्ट ट्याबहरू छ, सब ट्याबहरू। यो मध्ये आज हामीले गर्ने भनेको कङ्क्रिट डिजाइन हो, त्यसैले कङ्क्रिटमा जाउँ। ओके, कङ्क्रिटमा गएर सुरुमा हामीले कङ्क्रिटको डिजाइन कोड चाहिँ चुज गर्नुपर्ने हुन्छ। IS 456 चुज गरौँ। अब त्यो चुज गरिसकेपछि के छ त भन्दाखेरि त्यो चुज गऱ्यौँ, अब त्यसको प्यारामिटरहरू सिलेक्ट गरौँ। अब प्यारामिटरहरूमा चाहिँ के छ भन्दाखेरि त्यो कोडमा भित्र युज हुने प्यारामिटर, जस्तै ब्रेसिङ, टाइप अफ ब्रेसिङ कस्तो हो, क्लियर कभर डिस्टेन्स कति राख्ने हो, त्यो कोड युज गरेर मेम्बरहरूमा भनेको बिममा फरक होला, कोलममा फरक होला, अथवा डिफ्रेन्ट ठाउँमा पनि फरक होला। त्यस्तै गरी डेप्थ अफ क्रस सेक्सन युज, यो सबै लोकल एक्सिस EIY, EYZ, त्यस्तै गरी सम्पूर्ण कुराहरू, कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट, यो सम्पूर्ण कुराहरू रहेको छ। अब यसको बारेमा के छ त भन्दाखेरि डिटेलली अब सायद यो हामीले यो आज यो भन्न गाह्रो हुन्छ, तैपनि म यो प्रेजेन्टेसन स्लाइड सेयर हाम्रो लिङ्कमा सेयर गर्छु र यो लिङ्कमा तपाईँले देख्न सक्नुहुन्छ कङ्क्रिट डिजाइन पर IS 456 हुँदाखेरि FY मेन भन्ने किवर्डले के गर्छ, त्यो भनेको एल स्टेस मेन रिबारको लागि। त्यस्तै गरी सेकेन्डरी रिबारको लागि चाहिँ FY सेकेन्डरी, FC भनेको यो, क्लियर भनेको यो, म्याक्सिमम मिनिमम रिबार, ब्रेसिङ भनेको के हो, 0 भनेको बिम डिजाइन हो, तर 1 भनेको चाहिँ एक्जियल फोर्स मात्र लिने, बिममा एक्जियल फोर्स लिएर डिजाइन गर्ने हो भने 1 गर्ने, होइन बिम डिजाइन गर्ने हो भने 0 गर्ने डिफल्ट। त्यस्तै गरी कोलमको लागि कति छ, यो सम्पूर्ण कुराहरू यसमा रहेको छ। यो स्लाइड चाहिँ म सेयर गर्नेछु। ओके, यो चाहिँ हाम्रो के छ भन्दाखेरि IS 456 को लागि छ। त्यस्तै गरी हाम्रो IS 456 को लागि एक्जाम्पल कसरी युज गर्ने त्यो पनि छ, सरी वालको लागि। त्यस्तै गरी IS 13920 डक्टाइल डिटेलिङको लागि पनि फर्दर के गर्ने यो हाम्रो त्यहाँ रहेको छ यो। ओके, त्यस्तै गरी स्टिल डिजाइन छ, स्टिल डिजाइन बरु पछि हेरौँला, यो कङ्क्रिटको चाहिँ म त्यो सेयर गर्नेछु। ओके, यसरी चाहिँ सम्पूर्ण प्यारामिटरहरू हुन्छ। त्यस्तै गरी हामीसँग अर्को डिफाइन प्यारामिटरमा गएर जुन अघि हामीले कुरा गरेको थियौँ नि, ब्रेस लिने कि नलिने, 1 भनेको चाहिँ बिममा चाहिँ एक्जियल फोर्स लिएर गर्ने, 0 भनेको नलिएर गर्ने, यो सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँ एड गर्दै जानुपर्छ। जब सम्पूर्ण कुरा जब यहाँ एड गर्दै जान्छौँ तब यो हाम्रो यो मेन लिस्टमा चाहिँ यो कुराहरू थपिँदै जान्छ। पहिला कोड थप्यो, त्यसपछि ब्रेस थप्यो, त्यसपछि अब के थप्ने हो, क्लियर कभर हामीलाई के चाहिएको, त्यो कुराहरू हामी यहाँ थप्दै जान्छौँ र यो चिजहरू यहाँ आउँदै गर्छ। अब यहाँ आउँदै गएपछि जस्तै क्लियर कभर त अब 0 त होइन होला, अब जब 0.5
4 जस्तो राखौँ कोलमको लागि। अब यो मोडिफाई गरेर हामीले यहाँ जब राख्छौँ, अब यो कसरी एसाइन गर्ने एउटा चिज मात्र देखाउँछु, अरू चाहिँ हामी कोड एडिटरबाट कपी पेस्ट गरेर हेर्छौँ। जस्तै मानिलिउँ मैले क्लियर कभर 0.4 राखेँ, यो सपोज मानिलिउँ यो कोलमलाई राख्न खोजेँ भने कोलमलाई सिलेक्ट गर्ने, त्यो क्लियर 0.4 लाई पनि सिलेक्ट भएछ, यहाँ क्वेसन आछ भन्नुको मिनिङ त्यो अहिले कुनैमा पनि एसाइन भएको छैन, त्यो गर्ने। अनि यहाँ सिलेक्ट टु एसाइन टु सेलेक्टेड बिम्स भनेर जब म यस गर्छु एसाइन गर्छु तब चाहिँ मेरो त्यो क्लियर 0.4 भनेर चाहिँ मेरो यो बिमलाई चाहिँ के भयो त, यो कोलमलाई चाहिँ के भयो एसाइन भयो। यसरी चाहिँ हामीले ब्रेस पनि कुन कुन बिमलाई ब्रेस मान्ने हो त नि, त्यसरी अथवा क्लियर कभर अथवा एफआई भ्यालु सेकेन्डरी मेन, यसरी चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हामीले 1 बाई 1 गर्न सक्छौँ। अहिले एकैसम्म के गर्छु भन्दाखेरि कोड एडिटरमा जान्छु र सबै कुरा म कपी पेस्ट गर्छु। ओके, यहाँबाट मैले कपी गरेँ, यहाँ गएर मैले के गरेँ पेस्ट गरेँ, यसलाई क्लोज गरेँ। अब यस गरेँ। अब मैले के डिफाइन गरेको छु म अब हेर्छु। जस्तै मैले यहाँ हेरेँ भने कोड इन्डियन भनेर मैले एसाइन गरेको रहेछु सबैलाई 4 5 6। त्यस्तै गरी एफसीको भ्यालु 20 MPa सबैलाई युज गरिरहेछु। एफआई मेन 500 MPa, त्यस्तै गरी सेकेन्डरी त्यही युज गरेँ। त्यस्तै गरी यम म्याग भन्ने छ, फ्याक्टर बाइज द कोलम डिजाइन मुभमेन्ट टु बी मोडिफाइड। अब यो भित्र हेर्नुपर्छ सम्पूर्ण हेर्नलाई। त्यस्तै गरी रेसियो भनेको चाहिँ डिजाइन रेसियो, यो चाहिँ सायद पर्सेन्टेज रेसियो होला। ओके, म्याक्सिमम पर्सेन्टेज अफ लङ्गिट्युडनल रिबार चाहिँ 4% एलाउ गर्ने भनेर मैले लिएँ। त्यस्तै गरी डिजाइन कोलम भनेर कोलम डिजाइनको लागि कोलमको ग्रुप राख्दै, डिजाइन बिम भनेर बिमको सम्पूर्ण राखेँ। त्यस्तै गरी कङ्क्रिट टेक अफ भनेर चाहिँ कति कङ्क्रिट युज हुन्छ लास्टमा त्यो पनि दिने, त्यो सबै गरेँ। अब यो गरेर जब म एनालाइसिस र रन गर्छु, अब हाम्रो एनालाइसिस पनि हुन्छ, डिजाइन पनि भइसकेको हुनुपर्छ। जस्तै अब हामीले यो हेरेर हामीसँग यहाँ के हुन्छ त भन्दाखेरि स्ट्याट आउटपुट भन्ने हुन्छ, ठिक छ। स्ट्याट आउटपुट भन्ने हुन्छ। जब हामी स्ट्याट आउटपुटमा जान्छौँ, स्ट्याट आउटपुटमा सम्पूर्ण कुरा हामीले इनपुट दिएको टेक्स्ट एडिटरमा दिएको इनपुटको कुरा, त्यस्तै गरी सफ्टवेयरले त्यसलाई एनालाइसिस गर्दाखेरि एनालाइसिसको कुराहरू, डिजाइन गऱ्यो भने डिजाइनका कुराहरू, सम्पूर्ण कुरा यो हाम्रो स्ट्याट फाइल, यो आउटपुट फाइलमा हुन्छ। जस्तै के गर्यो भन्दाखेरि सफ्टवेयरले सुरुमा यो लोड कम्बिनेसनहरू रिड गर्यो, त्यसपछि रिड गरेपछि यो एनालाइसिसमा गयो। एनालाइसिसमा गएर यसले के गर्यो त, यो अर्थक्वेक लोड क्यालकुलेसन गर्दाखेरि यो टाइम पिरियडहरू एसए/जी, यो सम्पूर्ण 2.5 लोड फ्याक्टर यो सम्पूर्ण युज गरेर यी अर्थक्वेक लोडको क्यालकुलेसन पनि गर्यो। फ्याक्टरहरू 0.09 आएर रहेछ। त्यस्तै गरी यो हाम्रो इनभिलपहरू भयो। त्यस्तै गरी अब कहाँ गयो, यो स्टार्ट डिजाइनमा गयो, जुन कङ्क्रिट डिजाइन हामीले लास्टमा गरेको थियो नि, त्यो यहाँ गयो। अब यहाँ गएपछि त्यसले के गर्यो भन्दाखेरि यो यम म्याग भन्ने चाहिँ यो मेम्बरलाई एसाइन गर्यो। त्यस्तै गरी रेसियो 4 जुन पर्सेन्टेज लङ्गिट्युडनल रिबार त्यो चाहिँ सबैलाई एसाइन गर्यो। त्यस्तै गरी कोलमलाई यो डिजाइन चाहिँ कोलममा भयो, ठिक छ। अब यहाँ भनेको छ डिजाइन कोलम भनेर यो 8 देखि 10 16 17 19 यो मेम्बरहरूलाई चाहिँ कोलममा डिजाइन। ओके, कोलममा डिजाइन गरेपछि यहाँ अब फरक कुरा आएको छ। जस्तै यम 20, जस्तै कोलम नम्बर 8, किनकि यहाँ त 8बाट सुरु गरेको नि, 8 देखि 9 10 भनेपछि अब स्टेप वाइज 8 भन्ने कोलम नम्बरको मेम्बरलाई चाहिँ कोलमको रूपमा डिजाइन गर्यो, जहाँ चाहिँ यम 20 एफई 500 युज गर्यो। त्यस्तै गरी लेन्थ यति छ, सेक्सन यति छ, त्यस्तै गरी रिक्वायर्ड स्टिल क्यालकुलेसन गरेर स्टिल यति छ, कङ्क्रिट एरिया यति छ, त्यसैले 12वटा 16 mm को प्रोभाइड गर्यो भने 1.91%ले चाहिँ त्यसलाई धान्छ अथवा त्यति रिक्वायर्ड स्टिल चाहिँ पुग्छ। अनि त्यस्तै गरी सियर स्टिरप्सको लागि चाहिँ 8 mm को रेक्टेङ्गुलर @ 255। अब यो युज त गर्दैनौँ हामीले, तर क्यालकुलेसनको वाइज आउने सम्पूर्ण कुराहरू चाहिँ यहाँ यसरी दिन्छ। र त्यति मात्र होइन, त्यो बिममा क्रिटिकल फोर्स कति आएको छ, एक्जेल क्रिटिकल फोर्स कति आएको छ, त्यस्तै गरी मुभमेन्ट कति आएको छ, यो चाहिँ सायद टोटल दिएको हुनुपर्छ, त्यति धेरै त आउनु नपर्ने। ओके, अथवा किलो न्युटन युनिट फरक छ कि। ओके, यसरी सम्पूर्ण कुराहरू जुन इन्टरेक्सन रेसियोदेखि लिएर सम्पूर्ण डिजाइनको कुराहरू चाहिँ स्टेप वाइज। जस्तै यो कोलमलाई भ्यायो, त्यसपछि हामीले बिमलाई डिजाइन गरेका थियौँ। बिमको पनि एउटा कुनै हेरौँ। ओके, फर इक्जाम्पल यो बिम कति नम्बरको 94 नम्बरको बिमलाई चाहिँ अब यो मेटेरियलहरू युज भयो। त्यसको सेक्सन अब 1 2 3 4 5 भनेपछि 4वटा सेक्सनमा मात्र काट्यो यसले। अनि टपमा यति रिबार चाहिन्छ, बटममा यति रिबार चाहिन्छ। त्यसको लागि प्रोभाइड गरेको भनेको 3टा 16 2टा 16 2टा 16 3टा 16 3टा 10 तलपट्टि 3टा 10, त्यसै गरी 2 लेग स्टिरप्स यतिमा राख्ने भनेर यसरी सम्पूर्ण कुराहरू चाहिँ हाम्रो दिएको हुन्छ। अब यो गऱ्यौँ हामीले के छ भन्दाखेरि IS 456 युज गरेर।
अब यसको अलावा हामीलाई के पनि चाहिन्छ भन्दाखेरि डक्टाइल डिटेलिङको कोड IS 13920 पनि चाहिन्छ। त्यसको लागि मैले जस्ट कपी पेस्ट मात्र गरेँ। अहिलेको केसमा म तल जान्छु र IS 13920 को म अलरेडी एभाइलेबल फाइलबाट कपी गरेँ र यहाँ पेस्ट गरेँ। ठिक छ, 13920 को कोड पेस्ट गरेँ। अब यो के चेन्ज भयो हामी त्यो यसलाई क्लोज गरेर बाहिर हेरौँ, थाहा हुन्छ। यहाँ एउटा कोड छुटेको रहेछ अलिकति। स्टार्ट कङ्क्रिट डिजाइन क्लोज गरेँ, यस गऱ्यौँ। अब हामी जेनरल डिजाइनमा गएर जब हामी हेर्छौँ दुईटा कङ्क्रिट चेक भन्छ। एउटा भनेको IS 456 को कङ्क्रिट चेक, अर्को चाहिँ 13920 वाला कङ्क्रिट चेक। त्यसमा पनि 13920 मा पनि अब FC को भ्यालु कति लिने, FY को भ्यालु कति लिने, डिजाइन बिमहरू, डक्टाइल डिटेलिङको यो सबै भएको छ। अब यसलाई जब हामी एनालाइसिस गरेर रन एनालाइसिस गर्छौँ, ओके, जब रन एनालाइसिस गर्छौँ, जब हामी फेरि आउटपुट स्टार्ट आउटपुटमा जब गएर हेर्छौँ तब के देख्छौँ त भन्दाखेरि त्यो पुरानो कुरा 456 वाइज हुने चेक त्यो भइहाल्छ। त्यसको अलावा जुन डक्टाइल डिटेलिङको चेक हुनुपर्ने हो त्यो पनि यहाँ हामी एडिसनली देख्न सक्छौँ। जस्तै अब यहाँ रिजल्ट्समा हेरौँ, हामीलाई सजिलो हुन्छ। जस्तै बिममा हेरौँ, ओके, यो भित्र हेऱ्यो भने हामीले त्यो भेट्छौँ। जस 13920 वाइज चेक पनि भएको छ यसमा। आजको प्रेजेन्टेसन म यहीँ इन गर्न चाहन्छु। भोलि हामी स्टिलमा अथवा हामी ब्रिजबाट सुरु गर्नेछौँ। क्वेरी छ भने राखिदिनु होला सबैको। सरहरूको केही क्वेरी छ भने राखिदिनु होला, हामी इनमा छौँ। ओके, क्वेरी केही पनि आएको छैन जसलाई। च्याट बक्समा पनि केही छ र छैन। ओके, एउटा क्वेरी आएको छ यो सुदीप श्रेष्ठ सरको। हाउ टु नो द नम्बर अफ सेलेक्टेड बिम्स आफ्टर सेलेक्सन भन्नाले यहाँ कतिवटा बिम, फर इक्जाम्पल मैले 2-3टा बिम सेलेक्ट गरेँ भने यो चाहिँ कसरी थाहा पाउने भन्नुभयो होला उहाँले। ओके, अब यो चाहिँ ठ्याक्कै हाम्रो स्यापमा भएको यतापट्टि 5 नम्बर बिम्स आर सेलेक्टेड भनेर यस्तो अप्सनहरू आउँछ। अब ओके, सरी, यहाँ एउटा क्वेसन आएको छ। हाउ माथिबाट हेरौँ है त। हाउ टु नो द नम्बर अफ सेलेक्टेड बिम्स अफ स्ट्याडमा चाहिँ कतिवटा बिम्स छ, कसरी सेलेक्ट भएछ थाहा पाउने भनेर उहाँले सोध्नु भएको छ। अब स्ट्याडमा चाहिँ ठ्याक्कै मिल्दैन कतिवटा बिम सेलेक्टेड भएको छ भनेर थाहा पाउन, किनकि स्यापहरूमा यदि हामीले सेलेक्ट गरेको हो यहाँ लेफ्ट साइडमा दिस नम्बर अफ बिम्स एन्ड सेल मेम्बर्स आर सेलेक्टेड भनेर आउँथ्यो। तर स्ट्याडमा अब के एउटा फङ्सनालिटी छ भने, हुन त आज हाम्रो त्यो कोर्ससँग रिलेटेड त छैन, तर म एउटा सानो चिज देखाउँछु। ओके, एक्स रेफरेन्स नट दिस वान। ओके, मैले पहिला काम गर्दाखेरि बनाएको एउटा एक्सेल सिट रहेको छ। ओके, यो मेरो एउटा एक्सेल सिट हो, यो VBA म्याक्रो भएको एक्सेल सिट हो। अब जस्तै उहाँले सोध्नुभयो कतिवटा बिमहरू सेलेक्टेड भएको छ थाहा पाउने कसरी भनेर सोध्नुभयो। अब यसलाई स्ट्याडमा मिल्दैन, तर हामीले VBA प्रोग्रामिङ गरेर के गर्न मिल्छ भन्दाखेरि, फर इक्जाम्पल मैले यो 3टा बिमलाई सेलेक्ट गरेँ र मैले यहाँ VBA म्याक्रो बनाएको छु र यहाँ यो मैले जब बटन थिच्छु, अहिलेको केसमा यो काम गरेन, यो सायद भित्र कुनै सायद यो टुल्समा मिलाउनु पर्ने होला। जस्ट 1 मिनट है त, यदि मिलिहाल्यो भने।
स्ट्याटको केमा छ ओपन स्ट्याट ओके आजलाई यो नहोला जस के गर्न मिल्छ भन्दाखेरि हामीले भिबिए म्याक्रोहरू बनाएर चाहिँ भनौँ न सम्पूर्ण कामहरू कुन कुन बिम सेलेक्ट भयो कुन कुन बिममा गएर लोड हाल्नेदेखि लिएर सम्पूर्ण चाहिँ एक्सेलको थ्रुबाट गर्न मिल्छ तर नम्बर अफ उस चाहिँ यसमा थाहा हुन मिल्दैन अर्को एउटा क्वेसन पनि आएको छ बिममा किलोन्युटन पर मिटर स्क्वायर लोड लाग्ने हो कि के हो भन्नुमा चाहिँ यस्तो हो जस्तै अघि हामीले के गर्यौँ भन्दाखेरि अघि किलोन्युटन पर मिटर स्क्वायर लोड चाहिँ हामीले फ्लोर लोड लगाएको हौँ लगाउन बिममै लगाएको हो जस्तै हामी हेरौँ यहाँ ओके दिस वान यो हेऱ्यो भने यो 3.125 किलोन्युटन पर मिटर स्क्वायर लोड हो जुन चाहिँ यो फ्लोर फिनिस फर्स्ट फ्लोर बिम भन्ने छ फर्स्ट फ्लोर बिम भनेको हामी यहाँ देख्न सक्छौँ सेलेक्ट बाई ग्रुप नेममा जब हामी फर्स्ट फ्लोर बिम गर्छौँ नि भन्नुको मिनिङ यो तलपट्टि जुन यो रेड कलर यो पुरै बााउन्ड्रीलाई घेरेको बिम हो त्यो बिमहरूको फ्लोरमा लगाउने लोड भएर त्यो बिममा लगाएको जस्तो देखियो तर लगाएको चाहिँ त्यो फ्लोरमा लगाएको हो र त्यो लोड चाहिँ किलोन्युटन पर मिटर स्क्वायर चाहिँ यो हाम्रो यो रेक्टेङ्गल र यो जुन ट्रापेजोइडल र ट्रायङ्गल भएर चाहिँ लोडमा किलोन्युटन पर मिटरमा चाहिँ गएर डिस्ट्रिब्युट हुन्छ लगाएको लोड चाहिँ फ्लोरमा हो तर डिस्ट्रिब्युट चाहिँ लास्टली चाहिँ बिममा भएर जान्छ अरू पनि केही क्वेरी छ भने राखिदिनु होला सर त्यो IS 3920 2016 भर्जन पनि यो स्टार्टमा इन्क्लुड हुन्छ कि हजुर 2016 त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि स्ट्याटको जुन नयाँ भर्जन छ नि अहिलेको जुन कनेक्ट एडिसन कनेक्ट एडिसनमा चाहिँ छ तपाईँको यो अहिले पुरानो भर्जनमा चाहिँ 2016 छैन यो चाहिँ किनकि यो धेरै 10-15 8-9 वर्ष पुरानो यो सफ्टवेयर हो यो हामीले हजुरले अघि लगाउनु भएको नि त्यसमा चाहिँ छैन त्यो चाहिँ 2002 को मात्र हो 2016 चाहिँ छैन त्यसमा 2 मात्र छ जस्तै यो चाहिँ 2002 को मात्र हो यो चाहिँ हैन सर त्यो डक्टाइल डिटेलिङको भनेको सर ओके सरी डक्टाइल डिटेलिङ पनि पुरानो कोड हो नयाँ होइन सरी मैले उताको 2006 सम्झेँ त्यो पनि पुरानै कोड हो नयाँ आएको स्टार्ट एडिटरमा चाहिँ 2016 भन्ने देखेको थियो त्यो भएर त्यस्तो छ र या हो मेरो मिस्टेक रहेछ सरी यो चाहिँ 2016 नै हो सरी यो चाहिँ नआएको रहेछ यो त्यो चाहिँ आएको रहेछ सरी यस त्यो चाहिँ नयाँ उसै रहेछ 2016 कै रहेछ सरी ओके अरू केही छ भने राखिदिनु होला ओके यहाँ चाहिँ अझै हामीले के चिज स्केप गऱ्यौँ भन्दाखेरि अब डाइनामिक हाम्रो रेस्पोन्स स्पेक्ट्रम राख्यो भने कसरी गर्ने भन्ने कुराहरू हामीले स्केप गऱ्यौँ त्यो चिज चाहिँ पछि म फाइल पठाइदिन्छु पछि 1-2 दिनपछि त्यो फाइल हेरेर जस हामीले के गर्न सक्छौँ भन्दाखेरि स्ट्याटमा एउटा बेनिफिट के छ भन्दाखेरि हामीले स्ट्याट एडिटरको थ्रुबाट अरूको फाइलहरू सजिलैसँग स्टडी गर्न सक्छौँ ओके आज कुनै पनि क्वेरी आएको छैन यो सँगसँगै आजको क्लास हामी यहीँ इन गर्न चाहन्छौँ थ्याङ्क यू भेरी मच सबैजनालाई नमस्ते